नमस्कार सबैजनालाई। म सञ्जिला तामाङ। मार्टिन चौतारीको मङ्गलबारे डिजिटल छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी कोभिड-19 पछि नेपालमा कृषि, किसान र रोजगारी विषयमा छलफल गर्दैछौँ। यो छलफल नेपालको खाना र खेतीपातीमा कोभिड-19 को प्रभाव एक अन्तरिम आङ्कलन प्रतिवेदनमा आधारित छ। यो अनुसन्धान प्रतिवेदन कृष्णप्रसाद पौडेल, सुजाता तामाङ, सिन्देला देवान, शारदा थापा र जीवन शाहीले तयार पारेको हो। यो प्रतिवेदन तपाईहरूले अनलाइनमा पाउन सक्नुहुनेछ। आजको छलफलको लागि हामीसँग कृष्णप्रसाद पौडेलजी हुनुहुन्छ। कृष्णजीले युनिभर्सिटी अफ रिडिङ बेलायतबाट समाजशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। उहाँ कृषि, खाद्य अधिकार, जनजीविकाका बारेमा अध्येता हुनुहुन्छ। लामो समयदेखि कृषिका विभिन्न पक्षबारे अध्ययन, अनुसन्धान र अभियानमा संलग्न पौडेल हाल नेपाल कृषि अनुसन्धान परिषदको सदस्य हुनुहुन्छ। उहाँ कर्णालीको विकास र समृद्धिमा सरकारलाई सघाउन कर्णाली प्रदेशले गठन गरेको विज्ञ समूहका पनि सदस्य हुनुहुन्छ। उहाँ 2075 सालमा सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा सदस्य हुनुहुन्थ्यो। उहाँका थुप्रै लेख विभिन्न पत्र-पत्रिका, जर्नल र सम्पादित पुस्तकमा प्रकाशित छन्। कृष्णजीले बोल्नुभन्दा अघि मार्टिन चौतारीको अनाउन्समेन्ट। अब आउने मङ्गलबार अथवा सेप्टेम्बर 29, 2020 मा मार्टिन चौतारीको मङ्गलबारे डिजिटल छलफल पोखरामा पुस्तक र पठन संस्कृति भन्ने विषयमा रहेको छ। उक्त छलफलमा डाक्टर कविता पाठक, मोहन खनाल र विजय भण्डारी बोल्दै हुनुहुन्छ। यो छलफलमा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। छलफलको दौरानमा अनलाइनमा प्राविधिक समस्याहरू आउन सक्छन्। यदि त्यसो भएको खण्डमा हामी त्यसलाई सकेसम्म छिटो मिलाउने कोसिस गर्नेछौँ। यो अवधिमा तपाईहरू कोही पनि नबोलिदिनु होला। यो कार्यक्रम मार्टिन चौतारीको फेसबुक पेजबाट लाइभ भइरहेको छ। लाइभबाट हेरिरहनु भएका सहभागीले लाइभको कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा र टिप्पणी लेख्न सक्नुहुनेछ। जुम भित्रका सहभागीले जुमकै च्याट बक्समा लेखेर आफ्नो प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुनेछ। यदि कसैले बोल्न चाहनुहुन्छ अथवा आफ्नो कुरा आफै राख्न चाहनुहुन्छ भने रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। वक्ताको लागि हामीले 30 देखि 35 मिनेटसम्मको समय सीमा छुट्याएका छौँ। त्यसपछिको बाँकी समय हामी खुल्ला छलफलमा जानेछौँ। यो कार्यक्रम सकेसम्म हामी 4:30 सम्म सक्ने कोसिसमा छौँ। त्यतिसम्म हामी सक्ने प्रयास गर्नेछौँ। र अबको पालो कृष्णप्रसाद पौडेल जीको। सर, अब सुरु गरौँ। सबभन्दा पहिला म यहाँहरू सबलाई नमस्कार। यहाँले हामी के कुरा गर्दैछौँ भन्ने बारेमा उहाँले सबै कुरा भनिसक्नुभयो। त्यसो हुँदा म त्योभित्र गइन। मूलत हामी अघि यहाँले नाम लिएको हामी 5 जना साथीहरू र अरू थुप्रै साथीहरूको सहयोगमा यो कोभिड-19 हामी अब कोरोना पनि भनेर चिन्छौँ। यसको कारणले अब खास गरी बन्दाबन्दी र अलिअलि सामाजिक दूरीहरू कायम गर्ने प्रक्रियाहरू सुरु भएसँगै हामीले यसले चाहिँ अब खेतीपाती खानामा के प्रभाव पर्छ भनेर अलिकति अलि चनाखो हुने कोसिस गरेका थियौँ। र त्यसै बिचमा हामी अलिकति यसको तत्कालीन प्रभावहरू के होला, यसको अलिकति असरहरू के हुँदै जाला, यसका चुनौतीहरू के थपिँदै गर्लान् र हामीले यसबाट अरू नयाँ अवसरहरू के सिर्जना हुन्छ होला त भनेर अलिकति मसिनरी हेर्ने कोसिस गऱ्यौँ। र अन्तिममा लगभग 4 महिना जति लगाएपछि हामीले यो बिचमा अलि अब घरभित्र बस्दा गर्न सकिने हिसाबले अलिअलि लेखापढीकै काम गऱ्यौँ। अब अलि हामी एक हिसाबले गाउँघरतिर जाने, अलिअलि साथीभाइहरूसँग छलफल अन्तर्क्रिया गर्ने, अलिअलि विचारहरू आदान प्रदान गर्ने समूह नै हौँ हामी। त्यो हिसाबले चाहिँ हामीले यसलाई सदुपयोग पनि गरौँ। अर्को त यो हाम्रो लागि एउटा ठुलो प्रश्न पनि भयो, किनभने बन्दाबन्दी सुरु हुँदा बित्तिकै सबैभन्दा पहिलो हामीलाई परेको, हामीले हाम्रै आँखाले देखेको कुरा के थियो भने आज सामान्यतः अरू बेला जस्तै सामान्यतः निषेधाज्ञा हुँदा वा अरू खालको बन्द हडतालहरू हुँदा सामाजिक एक खालको चाहिँ सद्भावहरू खलबलिँदा एककालको अलिअलि गोजीमा पैसा हुने मान्छेहरूले चाहिँ गर्ने स्वाभाविक प्रक्रिया हो
के भने अब लो है अलि अनिकालमा बिउ जोगाउने हुलुमुलमा जिउ जोगाउने भने जस्तो त्यो बिउ जोगाउने कुरालाई हामी घरमा अन्नपात भित्र्याउने र आफू सुरक्षित हुने कुरा गऱ्यौँ। त्यसो गर्दा हामीले के देख्यौँ भने हाम्रै घर वरिपरि हाम्रै साथीभाइकै वरिपरि हाम्रै बिचमा पनि एक खालको प्रतिस्पर्धा देख्यौँ कि हामी चाहिँ हाम्रा चाहिँ साना साना मार्टहरू अनि साना साना पसलहरू त एक दुई दिनमै रित्तिने र कति अवस्थामा त हाम्रो व्यापार गर्ने भाइहरूले हैन अब लो हाम्रो त अब सामान आउँदैन, सामान सकियो भनेर हैन अब अलिकति भित्रतिर राख्ने पनि कुरा देखियो। कति ठाउँमा भने कति ठाउँमा त हामी अब गाडी हुनेले गाडीमा ओसार्यौँ, नहुनेले झोलामा ओसार्यौँ, जान परिवार अलि धेरै हुनेले अलि धेरै नै मान्छे लगेर पनि ओसारेर हामी घरमा खानेकुराको बन्दोबस्त गऱ्यौँ। अब यसले हामीलाई अलिअलि अरू बेलाको त धेरै अन्दाज थिएन, तर यो पटक चाहिँ अलिकति विश्वव्यापी भयो हुनाले र हामी खास गरी सहरिया जनसमुदायहरू हैन अर्काले दिएको अर्काले पठाइदिएको त्यो पनि हामी बेला बेलामा नाकाबन्दीका कारणले हाम्रा बाटा बिग्रेका कारणले हामी महँगी झेलिरहेको यो हाम्रो आफ्नै एक खालको तितो अनुभव पनि थियो। त्यसले गर्दा केही न केही यसको प्रभावहरू पर्छ भन्ने सुरुमै आकलन थियो। तर पछि हामी जति जति दिन थपिँदै गए हामीले यसका त थुप्रै पक्षहरू उजागर भए। मैले यहाँ यति कुरा भनिरहँदा के भन्नु भने हामी जुन अवधिमा यो भनौँ न एक खालको छोटो मस्यौदा तयार गऱ्यौँ र यसलाई हामीले अलि भनौँ न अन्तरिम आकलन भनेका छौँ, किनभने कोभिड अझै सकिया छैन। अब यसका अरू थुप्रै हाम्रो समाजमा पर्ने सामाजिक आर्थिक प्रभावहरू त यसका असरहरू देखिन अझै बाँकी नै छ भन्छु म आफ्नो यो अहिलेको हिसाबले। एउटा सामान्य त त्यही अवधिमै के भयो भन्ने कुरालाई हामीले यसमा ल्याएको छौँ। त्यसो हुँदा म सरसर्ती अब यहाँ समयको पनि सीमा छ र हामीले जुन अनुभवबाट यसलाई अलिकति एक खालको सम्प्रेक्षीकरण गर्ने, एक खालले चाहिँ एक ठाउँमा सम्प्रेषण गर्ने, बुझिने भाषामा लेख्ने कोसिस गऱ्यौँ। त्यसले गर्दाखेरि अब सबै कुरा म यहाँ सबै भन्न पनि सक्दिनँ। एउटा दोस्रो कुरा अब मेरो अरू साथीहरू पनि हुनुहुन्छ, केही साथीहरू जुममै हुनुहुन्छ, त्यसो हुँदा केही हुँदा उहाँहरूले थपथाप पनि गर्नु होला। त्यसले गर्दा मैले चाहिँ यति सानो पृष्ठभूमि जस्तै कुरा गरेर म चाहिँ मेरो कुराबाट सुरु गरौँ। मैले सबैभन्दा पहिला चाहिँ अहिले अब यो सामान्यतः हामीले यसलाई हेर्ने क्रममा केही अलि धेरै चाहिँ हामी हाम्रो पुरानो सम्बन्धको आधारमा हाम्रा टेलिफोनबाट, नेटबाट हैन अब मेसेन्जरबाट, च्याटबाट, भाइबरबाट सम्पर्कहरू गर्ने कोसिस गऱ्यौँ भने अब अलिकति चाहिँ हामीले हैन अब पत्र पत्रिकामा निस्केका विचारहरू, घटनाहरू हैन अब परिघटनाहरू अनि त्यसमा लेखिएका विश्लेषणहरू, संश्लेषणहरू त्यसलाई पनि आधार बनाएर गरेका छौँ। हामीले यो पुस्तिकाको अन्तिममा हामीले अलि धेरै पढेका, त्यसको अर्थ त्यहाँ छुट्या छैन भन्ने होइन, हामीले थुप्रै छुटाएका छौँ। कति त्योभन्दा महत्त्वपूर्ण हामीले याद गर्न बिर्सेर पनि छुट्या होला। हामीले सकेसम्म यी सबैलाई राख्ने कोसिस गरेका छौँ र हामी यो गर्ने क्रममा हामी खालि हैन अब यो तथ्याङ्क बटुल्ने अनि लेख्ने र रिपोर्ट बनाउने मात्रै गरेनौँ। हामीले विभिन्न सञ्चार माध्यममा, पत्र पत्रिकामा यी विचारहरूलाई सम्प्रेषण पनि गरिरहेछौँ। त्यस अर्थमा हामीले त्यसको पनि एउटा सानो लेखाजोखा यो किताबको अन्तिममा राखेका छौँ। मैले यदि भनेर म अलिकति के भयो त भन्नेमा म थोरै कुरा गर्छु। त्यसपछि तत्कालीन के भयो, त्यसपछि यसले खास गरी चाहिँ हामीले यसलाई जनसमुदायले, सरकारले र हाम्रो एक हिसाबले नागरिक समाजले यसलाई कसरी सम्बोधन गर्ने प्रयासहरू, अभ्यासहरू गर्यो भन्नेमा हाम्रो अलिकति एक खालको आकलन छ। म त्यो कुरा पनि गर्छु र अलिकति अब यो अलिअलि हाम्रो निजी विचार पनि हो। अलिअलि हामीले यो लामो समयसम्म लगभग 1 दशकसम्म नेपालको कृषिले टाउकाले टेकेको छ, यसलाई खुट्टाले टेकाउनु पर्छ भन्ने
भनौँ न यो हाम्रो अलिअलि निजी मान्यता हो। यहाँ होइन कतिपयले त्यो टाउकाले टेकेको अर्थलाई नमान्न पनि पाइन्छ। हामीले यस अर्थमा भन्यौँ कि यसले चाहिँ खुट्टाले राम्ररी टेकेन भन्ने अर्थमा भने हो। त्यो क्रममा हेर्ने क्रमका हाम्रा आफ्नै अनुभवहरू पनि योसँग गाँसिएर आछन्। त्यसो भएर मैले सबभन्दा पहिला चाहिँ हामीले के प्रभाव र असरहरू देख्यौँ भन्ने कुरा अलिकति गर्न चाहन्छु। त्यसपछि यसको खास गरी खेतीपातीको कुरा गर्दाखेरि मुख्यतः उत्पादन र खेतीपातीका चुनौती र अब भविष्यमा के होला भन्ने कुराको पनि थोरै अन्दाज गर्ने कोसिस गरेको छु। म अन्दाज किन भन्छु भने हामीले अहिलेसम्म जे देख्यौँ त्यसका आधारमै हो गर्ने र अहिले भित्र के देखिरहेका छौँ, बाहिर के देखिरहेका छौँ, हाम्रा मनमा के खेलिरहेका छ, अब हामी सबैका मनमा त पसेका छैनौँ, तर हाम्रा मनमा के खेलिरहेका छ भन्ने आधारमा यो कुरा सबै गर्न लाग्यो। त्यसो हुँदा म सबैभन्दा पहिला म यसको प्रभाव र असरबाट कुरा गरौँ। त्यस्तो कुरा गर्दाखेरि मूलत सबैभन्दा यो एकदमै संवेदनशील कुरा पनि छ। यहाँले घटनाहरू पनि सम्झिनुहुन्छ। सूर्यबहादुर दङको कुरा वा एकजना डोम होइन भाइको कुरा होइन, अब बाटोमा घर जान भनेर हिँडेका दिदीबहिनीहरूको पीडाको कुरा र महाकाली नदीमा हाम फाल्ने होइन, अब कोरोना सङ्कटको सामना गर्नैका लागि आफ्ना घर फिर्तीका लागि महाकालीमा हाम फाल्ने, यी सबै घटना परिघटनाहरू सम्झेर विचार गर्दा यसको सबैभन्दा धेरैबाट प्रभावित को भएछ भनेर सायद हामीले अलि धेरै नै मसिनरी विचार गर्नुपर्छ होला। त्यसरी हामीले खाना र खेतीपातीबाट मात्रै विचार गऱ्यौँ, हामीले समाजका अरू आयामबाट विचार गरेनौँ। त्यसरी विचार गर्दाखेरि हामीले के देख्यौँ भने सबैभन्दा एक खालको सीमान्तकृत अवस्थामा रहेका नेपालका दलितहरू, आदिवासीहरू, त्यहाँभित्रका पनि महिलाहरू र त्यसभित्र पनि आफ्नो श्रम बेचेर खाने, त्यो पनि गाउँमा भएका होइन, सहरमा का वरिपरि सहरमा कामका खोजीमा आउनेहरूलाई सबैभन्दा पहिलो र सबैभन्दा ठुलो असर पर्यो भन्ने हामीले भेट्यौँ। हामीलाई त्यस्तो भनौँ न अनुभूतिहरू, अनुभवहरू र तथ्याङ्कहरू हामीले त्यो बेला पायौँ। किनभने बन्दाबन्दीको सबैभन्दा पहिलो असर चाहिँ बन्द भन्दा बित्तिकै एक खालले निषेधाज्ञा नै थियो। अब निषेधाज्ञा र यसमा फरक के थियो भने निषेधाज्ञामा गोली हान्ने आदेश हुन्थ्यो, यसमा चाहिँ बोलीको मात्रै गोली हाने र त्यस्तो बोलीको गोली चाहिँ सबभन्दा सरकारले सबैभन्दा पहिला हाम्रो मोबाइल भन्नेबाट हान्यो र मोबाइलमा हरेक पटक हामीलाई तर्साउने, त्रसित बनाउने, आतङ्कित बनाउने, हामीलाई सूचित गर्ने, हाम्रो चेतना बढाउने, हामीलाई ढाडस दिने, हामीलाई सङ्कटबाट मुक्त हुने उपायहरू सुझाउने भन्दा पनि हामीलाई आतङ्कित बनाउने तरिकाले नै आयो भन्ने हामीलाई लाग्यो। म मैले यसरी भनिरहँदा सबैभन्दा पहिलो त्यो झेल्ने आज पनि सम्भवतः भोलि पनि र यो बिचमा सबैभन्दा बढी झेल्ने श्रमिक र श्रम क्षेत्र नै हो। अब त्यसको पनि विभिन्न तहहरू, तबकाहरू छ। स्वाभाविक हिसाबले मैले सहरिया होइन एकदमै सीमान्तकृत विपन्न मजदुरहरूबाट कुरा गरेँ। अब त्यो त एकखालले भन्यो भने अब विस्तार हुँदै हुँदै होइन त्यो सर्दै सर्दै त्यो चाहिँ गाउँमा पुगेको छ, गाउँमा पुग्यो। अब गाउँमा मात्रै पुगेन, गाउँमा पनि त्यही तह र वर्गका मान्छेलाई नै सबैभन्दा धेरै प्रभाव पार्यो। तर हामी यति भनिरहँदा हामी के भन्छौँ भने त्यसको अर्थ खास गरी तत्कालीन खानेकुराको मारमा त धेरै नै किनेर खाने सबै खालका मान्छेहरूले पोसिलो खानेकुरा गर्दा, उहाँहरूको इच्छाको खानेकुरा गर्दा होइन, हामी त अब संविधानमै खाद्य सम्प्रभुता लेखेका मान्छेले त त्यो पनि कुरा गर्नु पर्यो। त्यो अर्थमा चाहिँ हामी सबै होइन यो नेपाल अधिराज्यभरि हुने, अझै नेपालकै मात्रै होइन संसारभरिकै होइन अब मान्छेहरूलाई यसबाट प्रभावित भयो। त्यसो हुँदाखेरिमा हामी त्यति फराकिलो कुरा नगरौँ, पहिलो मैले त्यहाँबाट भने। दोस्रो चाहिँ हामी केमा प्रभाव पर्यो त अलि धेरै भन्दाखेरि अब सिधै खानेकुराका हिसाबले उहाँहरूलाई प्रभाव पर्यो। त्यो तहहरू बढ्दै बढ्दै गएर
श्रमिकहरू पनि विभिन्न तहका, त्यसपछि गएर अलिकति साना उद्यमीहरू, साना पसलेहरू, खुद्रा पसलेहरू, सडक पेटीमा पसल गरेर गुजारा गर्नेहरू, टेम्पो चलाउनेहरू र अरू हिसाबले चाहिँ माने एक खालको हाम्रो माने बोलीचालीको भाषामा अलिकति दिनभरि काम गरेर बिहान साँझको गुजारा गर्नेहरूलाई नै सबैभन्दा धेरै असर पर्यो। अब त्यो अर्थमा त्यहाँबाट कुरा गरेँ। र दोस्रो के भनौँ भने अब अलिकति चाहिँ दोस्रोमा यो उत्पादनमै र उत्पादनमा पनि खास गरी खेतीपाती भित्राउने कुरामा मुख्य असर पर्यो। के थियो भने हाम्रो मौसमका हिसाबले, सिजनका हिसाबले भनौँ न, हामी सिजन भन्छौँ, मौसम भन्छौँ, हाम्रो यो उत्तरी गोलार्धको अन्नपात लगाउने, भित्राउने, उब्जाउने मौका हो। त्यो अर्थमा चाहिँ हाम्रो भित्राउने बेला थियो मुख्य गरेर, र कति अर्थमा लगाउने पनि बेला थियो कति। त्यो बेलामा चाहिँ हामीले कृषि उत्पादनका सामग्रीहरू, त्यसका लागि चाहिने श्रमहरू, त्यसका लागि चाहिने अन्य चिजबिजहरू होइन, बिउहरू, मलहरू, यसको उपलब्धतामा अर्को ठुलो प्रभाव पर्यो। र त्यसको जोखिमहरू अब हामी बिस्तारै अब भोग्ने हो। त्यो त्यति बेलाको त्यो तत्कालीन प्रभावहरूले हाम्रो कतिपय अवस्थामा खेती हुँदैन कि भन्ने खालको स्थिति थियो। तर पछिल्लो चरणमा गएपछि मैले पछि पनि कुरा गरौँला, हामीले केही सकारात्मक प्रयत्नहरू पनि सँगसँगै भएको छन्, त्यो म पछि कुरा गर्छु। त्यो अर्थमा त्यसलाई हामीले फेरि हेरौँला। त्यस्तै गरेर अलिकति चाहिँ यो उत्पादन र उपभोगको अवस्थामा होइन, उत्पादन नै फरक पर्यो, किनभने भएकै थन्क्याउन पाइएन, बारीबाट बाहिर निकाल्न पाइएन। कति अर्थमा बारीबाट निकालेका किसानहरूको होइन अब तरकारीहरू होइन, अब हाम्रै साथीभाइहरूको विवेक नपुग्दा होइन खोलामा फाल्ने होइन, अब माटोमा गाड्ने, कोरोना सर्छ भन्ने नाममा बेच्न नदिने सम्मका प्रकृतिका कामहरू पनि भए। भने सँगै चाहिँ हाम्रो उपभोगमा पनि अब समस्या भयो सुरुमा। खास गरी हामी होइन यो वितरणको समस्याहरूलाई समाधान गर्न नसक्दा अब एक हिसाबले भन्यो भने अब हाम्रो केन्द्रीकृत वितरण प्रणाली होइन, यसको व्यवस्थापनको प्रणाली केन्द्रीकृत छ, बजारै केन्द्रीकृत छ। हाम्रा साना होइन, अब हाम्रा चाहिँ स्थानीय अर्थतन्त्रमा आधारित साना बजारहरू होइन, हाट बजारहरू, अब त्यसलाई परिवर्तन गर्ने भन्दा अब हामी समग्र कृषि प्रणालीलाई नै बिचौलियाको हातमा लैजाने जुन विश्वास गरिरहेका छौँ, अब त्यसले हाम्रो चाहिँ हाम्रो स्थानीय तहको हाम्रो एक खालको एक प्रकारको आदान प्रदानको तरिकाहरू कमजोर भएको कुराहरू पनि देखियो। त्यसले अलिकति धेरै असर पार्यो। खास गरी उपभोगमा यो अलि धेरै नै देखियो। सुरुमा त अब बजारमा केही नपाउने नै स्थिति भयो भन्नेबाट हेऱ्यौँ हामीले, भनौँ देख्यौँ। अनि त्यसपछि गएर चाहिँ अलिकति यो आयातित खानाको पनि कुरा आयो होइन। अब आयातित खाना के भयो भने हामीले के थाहा पायौँ भने हाम्रो स्थानीय उत्पादनहरू चाहिँ सानो सानो मात्रामा हुने, अब त्यसलाई चाहिँ एक ठाउँ ल्याएर जोडेर सङ्कलन गरेर बजार पुर्याउनु पर्ने थियो भने अब बजारले खास गरी बिचौलियाबाट नियन्त्रित बजारमा चाहिँ के भने अब यहाँबाट टेलिफोनका भारमा दिल्ली फोन गर्यो वा कलकत्ता फोन गर्यो, अनि उहाँबाट ट्रकमा सामान ल्यायो, अनि त्यसपछि यहाँ काठमाडौँ वा अरू सहरहरूमा वितरण गर्यो। यो त्यस्तो बिचौलियाहरूलाई काम स्वाभाविक हिसाबले सजिलो पनि, अर्को उनीहरूको नियन्त्रणमा पनि हुने भएपछि कस्तो देखियो सुरुमा भने हाम्रा स्थानीय चिजबिज हामी फाल्यौँ बाटोमा लगेर, उहीँ खेतबारीमै सड्यो कुह्यो, हामीले बेच्न पाएनौँ। कतिपय अर्थमा कुखुराका मासु होइन, अन्डा समेत बिक्री भएन होइन। अब तर हाम्रो चाहिँ खास गरी साग समेत भारतबाट आएको पनि हामीसँग लगभग 1-1.5 महिनाको तितो अनुभव भयो। त्यस्तै गरेर चाहिँ अब अर्को हाम्रो खास गरी सानोतिनो प्रशोधनहरू गर्ने, भण्डारण गर्ने र बजारहरूमा लैजाने कुरामा खास गरी सहरी क्षेत्रको साथीहरूले, समुदायले, किसान के अरे घर परिवारले यो धेरै नै अप्ठ्यारो सङ्कट महसुस गर्नुभयो। सुरुमा महँगीको, पछि बिस्तारै सामानको अभावको, पछि पाउँदाखेरि पनि अब गुणस्तरको भएन, अनि सानो सानो प्रशोधनहरू नहुँदाखेरि पनि खास गरी सहरिया होइन
अब भान्सा चलाउने दिदीबहिनीहरूले त निकै कष्ट भोग्नु पर्यो भन्ने लाग्छ मलाई। त्यो पनि हामीले अलिअलि उजागर गर्ने कोसिसहरू गऱ्यौँ। र अब सँगै चाहिँ अलिकति भण्डारणमा समस्या भयो, किनभने अब हाम्रो यहाँ मैले भर्खर त्यति बेलै नै भर्खरै हो जस्तो लाग्छ, हाम्रो कृषि मन्त्रालयले शीत भण्डार बनाउनेहरूले शीत भण्डार बनाएन भनेर त्यो 8वटा कि कतिवटा शीत भण्डार बनाउने परियोजना नै स्थगित गरेका थियो। बनाएका शीत भण्डारमा पनि राख्ने व्यवस्थाहरू थिएन, त्यसको परिपक्वता पनि थिएन। त्यो अझै ठुलो कुरा हो, त्यो शीत भण्डार हाम्रा साना किसानको कुरा होइन। अब हामी त कतिपय साना भनौँ न सानो स्रोतमा चल्ने घर परिवार त हाम्रो चाहिँ राख्ने ठाउँ नभएर पनि हामी दिनकै किन्नुपर्ने अवस्थामा छौँ। त्यस्तो अवस्थाका मान्छेहरूलाई यो निकै जोखिम भयो, किनभने बाहिरबाट ल्याउने सामानहरू भण्डार गर्ने होइन, त्यसको व्यवस्था गर्ने नभएपछि अनि यातायातहरू कमजोर हुँदा, निजी ढुवानीहरू नहुँदा सुरुमा, तर पछि निजी ढुवानीहरू खोल्यो, सरकारले केही हल्का बनाउने कोसिस गर्यो, तर त्यो कोसिसहरू पनि जति कामयाबी हुनु पर्थ्यो, जति प्रभावकारी त्यस्तो हुन सकेन भन्ने लाग्छ। त्यस्तो स्थितिहरू रह्यो भने अब अलिकति तत्कालीन हिसाबले चाहिँ केही हाम्रो केही सकारात्मक प्रभावहरू पनि हामीले सँगसँगै देख्यौँ। अब सकारात्मक प्रभावहरूको कुरा गर्दा मैले दुईटा कुरालाई अलि धेरै नै जोड गरौँ भन्छु। एउटा त हाम्रो समग्रमा खेतीपाती गर्ने मान्छेहरूको विवेक फर्क्यो भन्छु म। सहरकै ठाउँमा पनि हामी बाँझा जमिनमा, खाली जमिनमा, खाली घडेरीमा अहिलेसम्म पनि हामी सबैले देख्न सक्छौँ। अहिले पनि कति अवस्थामा हाम्रो छेउकुनामा बस्ने होइन, यसो चाहिँ छेउमा पाली हालेर बस्ने, तिरपाल हालेर बस्ने, मजदुरी गर्ने, गिटी कुट्ने होइन, अब ढुङ्गाको काम गर्ने, घर बनाउने मजदुरहरू, उहाँका परिवारहरू अहिले पनि खनी खोजी गरिराख्नु भएको छ। म यति मात्रै भन्दिनँ, कति हाम्रो अलि ठिकै भनौँ न तहको सहरिया साथीहरूले पनि अलि औषी खेतीमा चासो दिने होइन, अब आफ्ना वरिपरिको चाहिँ जग्गाहरूलाई खाली नराख्ने, बिउ भेटेको चाहिँ सरसापट्टि गर्ने, एक आपसमा बाँड्ने, खेती गर्ने गर्नुभयो। र अझै त्योभन्दा पनि ठुलो कुरा, त्यो विवेक यति धेरै वात्तै फर्क्यो। हाम्रा सहरमा बेरोजगार भएर फर्किन परेका, भारतबाट फर्किन परेका साथीभाइहरूले त गाउँमा गएर त वास्तवमै भनियो भने अब त्यसको आकलन त्यो तहमा हुन सकेन, भएको पनि छैन, र हामीले त्यो तहमा गर्न सकिने स्थिति पनि थिएन। तर म के भन्छु भने यो पश्चात तुलनात्मक हिसाबले खेतीपाती निकै भएछ। यो कुन कष्टमा भयो, यसको के भन्छ, यसको मूल्य, सामाजिक मूल्य, यसको पारिवारिक व्यक्तिगत मूल्य के भयो भनेर यसको अझै मानवशास्त्रीय समाजशास्त्रीय अध्ययन हुन्छ होला, गर्नु पनि पर्छ होला। तर उहाँहरू फर्केसँगै यो प्रक्रियाहरू पनि भयो। र एक तहमा भन्ने हो भने हामी आजको कुरा गऱ्यो भनेदेखि त कति अवस्थामा हामी स्थानीय रैथाने होइन तरकारीहरू खाने होइन, अब स्थानीय रैथाने खानेकुराहरू खोज्ने, त्यसको जगेर्ना गर्ने, र हामी अब हाम्रै खेतीपातीलाई चाहिँ पुनर्जीवित गर्नुपर्छ भन्ने दृष्टिकोणहरू पनि बन्ने प्रक्रियाहरू चाहिँ भयो भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ मैले अहिले अलिकति मोटामोटीमा यो भने यसको अलिअलि हामीले एक खालको कतिपय अर्थमा घटनाको रूपमा, कतिपय अर्थमा कथाको रूपमा, कतिपय अर्थमा हाम्रो आफ्नो विश्लेषण संश्लेषणका रूपमा हामीले यो प्रतिवेदनमा उल्लेख गरेका छौँ। मैले यहीँबाटै कुरा गरे हो। र अब अलिकति यसलाई सम्बोधन गर्ने, यसले पारेका अप्ठ्याराहरू, यसका जटिलताहरूलाई सम्बोधन गर्ने केही प्रयासहरू तीन तहबाटै भए भन्छु म। सरकारी तहबाट, अनि त्यसपछि गएर चाहिँ अलिकति गैर सरकारी तह, नागरिक समाजको तहबाट, र खास गरी समुदाय, किसान समुदाय, परिवारको तहबाट पनि भयो। मैले अघि पनि भने, अब अहिले म धेरै दोहोऱ्याउँदिनँ। अब सरकारको तहबाट अलिकति ढुवानीमा अनुदान दिने, अब अलिकति सस्तो पसलहरू खोल्ने, अब यो खाद्य सामग्रीलाई चाहिँ पसलहरू खोल्न लगाउने, अब कति अर्थमा चुलोहरू बाँड्ने होइन। अब उहाँहरूसँग सायद अब त्यो भूकम्पकै बेलामा ल्याएका चुला बाँकी थियो भन्ने पनि सुने। त्यो कति सही थियो गलत थियो त्यो
मैले सुनेको। अब हाम्रै कतिपय साथीहरू गएर त्यो चुलो बोकेर पनि ल्याउनु भएको छ, मैले देखाएको छु होइन। अब यो बिजुलीबाट चल्ने चुलो भनेपछि के भने अब अलिकति सहजीकरण गर्ने प्रयत्नहरू भयो। पछि सुन्यौँ हामीले अब पत्र पत्रिकाबाट होइन, अब कृषि मन्त्रालयले अलिकति चाहिँ यो कोभिडमा सहयोग गर्ने राहत प्याकेज बनाऊ, यो स्थानीय उत्पादनहरूलाई ढुवानी गर्ने बन्दोबस्तमा सहयोग गरौँ भनेर प्रस्ताव पनि गर्यो। तर त्यो चाहिँ हाम्रो सरकारले अनुमोदन गरेन। उसको आफ्नै मूल्याङ्कनहरू होला, किन गरेन वा गर्यो गरेन त्यो पनि हामी अहिले आधिकारिक भन्न सक्दैनौँ। तर हामीले जे पत्र पत्रिकामा पढ्यौँ त्यो हिसाबले चाहिँ त्यो कुरा धेरै गर्न सकेन। केही प्रदेश सरकारहरूले अलिअलि चाहिँ यस्तो सरकारी गाडीहरू नै उपयोग गरेर, अलिअलि चाहिँ मन्त्रीजीहरू टेलिफोन गरेर वा कति अर्थमा चाहिँ कर्मचारीहरूले होइन, अब लु है अब अलिकति चाहिँ खेतीपाती बढाउनु पर्यो, लाग्नु पर्यो, हामी गर्ने सहयोग गर्छौँ भनेर आश्वासनसम्म त गर्नुभयो। कति अवस्थामा बिउ बाँड्नेदेखि लिएर होइन, अब पछिल्लो चरणमा त्यस्तो कामहरू पनि भएको देख्यौँ हामीले। अब कहीँ चाहिँ अलिकति उत्पादकहरूलाई होइन, अब यो खानैका लागि पनि सहयोगहरू गरेको देखियो भने स्थानीय सरकारहरूले धेरै अर्थमा थुप्रै स्थानीय सरकारहरू जनप्रतिनिधिहरूले धेरै असल अभ्यासहरू गर्नुभएको हामीलाई पनि थाहा भयो। पत्र पत्रिकामा पनि पढ्यौँ, यहाँहरूले पनि थाहा पाउनुभयो होला। अब मैले अहिले उहाँहरूको 1 2 3 4 भनेर भन्ने भन्दा पनि उहाँहरूका कोले भन्ने भन्दा पनि हामी पूर्वदेखि पश्चिमसम्म धेरै स्थानीय तहहरूले चाहिँ स्थानीय तहमा खास गरी अरू बेला उहाँहरूले सामान्यतः यस्तो अप्ठ्याराका बेलामा चाहिँ राहत बाँड्ने होइन, अब अन्नपात बाँड्ने अनि बोरा बाँड्ने, त्यसैमा झगडा हुने, त्यसैमा विवाद हुने हुन्थ्यो भने यो पटक केही अलिकति नयाँ खालका कामहरू गरेको, जस्तो अन्न भण्डारहरू गरेको, अन्नपातहरू खरिद गर्नलाई चाहिँ सहयोग गरेको, अब अलिकति चाहिँ होइन अप्ठ्यारोमा परेकाहरूलाई खाना खुवाउने बन्दोबस्त गरेको, अब अलिकति यो कोभिडको बारेमा होइन, अब खेतीपाती फैलाऊ भन्ने बारेमा जनचेतनामूलक कार्यक्रमहरू गरेको, त्यस्तो कुराहरू चाहिँ प्रशस्त नै सुन्न देख्नमा आयो। हामीले त्यसलाई चाहिँ जे भेट्यौँ त्यसका आधारमा उल्लेख गरेका छौँ। त्यस्तै किसान र समुदायको स्तरमा मैले धेरै पटक भने, अहिले पनि दोहोऱ्याएर भन्छु, उहाँहरूले आफ्नो विवेक यो बेलामा पनि देखाउनु। उहाँले सधैँ किसानहरूको विवेकले काम गर्छ र यो पटक हामी सबैले महसुस गर्ने गरी किसानहरूको विवेक देख्यौँ भन्छु। घर परिवारमा देख्यौँ, किसानी छोडेका मान्छेले पनि गरे, फर्की गरे, आफ्ना कौशीमा गरे, आफ्ना बारीमा गरे, आफ्ना बाँझा घडेरीमा गरे, आफ्नो समुदायमा गरे र गाउँमा किसानहरूले पनि गरे। तर किसानहरूले आज जुन परिस्थितिमा खेती गर्छन् र त्यसबाट आफ्नो घर व्यवहार चलाउँछन्, त्योमा गर्नुपर्ने राज्य र बरु हामी चुक्यौँ, हामीले गर्न सकेनौँ कि, हामी धेरै अतालियौँ कि, हामी धेरै अल्मलियौँ कि, हाम्रो अनुभवै पुगेन कि भन्ने चाहिँ बरु खड्किराख्यो। त्यो अर्थमा चाहिँ उहाँहरूले होइन बाँझा जमिनहरूमा खेती गर्नेदेखि लिएर यो कोभिडलाई होइन अब एक खालको चाहिँ यो त्रास हुँदै पनि त्यसबाट जोगिएरै पनि उहाँहरूले आफ्नो प्रयासहरू गर्नुभयो र स्थानीय तहका सङ्घ संस्थाहरूले पनि एक हदमा उहाँहरूको एक खालको सधैँकै लगाव पनि देखिन्छ कतिपय अर्थमा। अब यो सबै चाहिँ उस्तै छैन, यहाँहरूले त्यसरी नै बुझ्नु होला। समाजमाको विविधता र विभेद दुईटा कुरा सँगसँगै हेरियो भने सायद अलि धेरै अर्थपूर्ण हुन्छ होला भन्ने लाग्छ मलाई। त्यो हिसाबले भन्दाखेरि हाम्रो सङ्घ संस्थाहरूबाट नागरिक अगुवाहरूबाट पनि त्यो प्रयासहरू भए र अलिकति हामी जस्ता मान्छे, हामी कुराका खेती गर्ने मान्छेले पनि हामीले अलिअलि सरकारलाई झकझक्याउने, अलिकति चाहिँ हाम्रो भनौँ न अरू नागरिक समाजहरूलाई नै झकझक्याउने, एक खालको हातेमालो गर्ने, अलिकति मिडियाबाट कुरा गर्ने, यो कुराहरू पनि गऱ्यौँ। र अब म अलिअलि छुट्याउँछु पनि, किनभने मलाई यो धेरै लामो कुरा भन्दा पनि यहाँहरूसँगको अलि अन्तर्क्रिया जिज्ञासा मै कुरा गर्न सहज पनि हुन्छ। मेरो त्यस्तो आदत पनि छैन यस्तो धेरै विचार गरेर बोल्ने।
त्यसले गर्दा म अब के भनौँ भने अब अलिकति हामी थोरै अब यो सब चिजहरूबाट हेर्दा अब यसका केही सकारात्मक भनौँ न, यो चुनौतीहरू त अब भविष्यकाबाट पनि हेरौँ र अलिकति थोरै सकारात्मक कुरा गरेर म बिट मार्ने कुरा गरौँ। अब यो सब कुराले के देखायो भने हामी जस्तो खालको खेती प्रणाली अप्नायौँ, जसको खालको वितरण अप्नायौँ, अब कस्तो खालको भन्दा हामी अरूमा निर्भर भएर होइन, बाहिरैबाट आयातित गर्ने बिउ, बाहिरैबाट आयातित गर्ने मल, बाहिरैबाट आयातित गर्ने ज्ञान, बाहिरैबाट आयातित गर्ने प्रविधि, यस्ताका आधारमा गर्ने खेती यो चाहिँ हाम्रो लागि उपयुक्त होइन रहेछ है। हामी जबसम्म स्थानीय तहमै हाम्रो खानाका लागि खेती गर्दैनौँ, हामी जोगिन गाह्रो हुन्छ भन्ने कुराको बुझाइ हामीमा फर्किनु पर्ने, फर्किएन भने दुर्घटना हुने स्थितिहरू देखिन्। अब त्यो अर्थमा हामीले यसलाई चाहिँ हाम्रो अहिलेसम्म 40 वर्षदेखि ओह्रालो लागेको खेतीपातीलाई चाहिँ अलिकति सच्याउने, सल्टाउने, यसलाई खुट्टाले टेकाउने यो महत्त्वपूर्ण अवसर हो भन्ने लाग्यो। यसका धेरै आयाम छन्। मैले अब अरू यसका धेरै आयामका धेरै लामो चर्चा गरिनँ, किनभने हामी स्वाभिमानको कुरा गर्दा, राष्ट्रवादको कुरा गर्दा, हाम्रो स्वस्थ खानेकुराको कुरा गर्दा होइन, अब हामीले हाम्रो अर्थतन्त्रको कुरा गर्दा होइन, अघि हामी रोजगारीको कुरा गर्दा, किसानीको कुरा गर्दा, यो सबै कुरामा चाहिँ हामी यो पक्षहरू चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ। त्यसले गर्दा म अब अलिकति यो विषयसँग म अलि थोरै अब त्यो अवसरहरूको कुरा गरिसकेपछि म अलिकति हाम्रो हामीले राखेको के भन्छ टपिकबाट पनि कुरा गरौँ, शीर्षकबाट पनि होइन। हामीले के भन्यौँ, कोभिड-19 पछिको होइन अब किसानी, खेतीपाती र रोजगारीको कुरा गऱ्यो भने म अलिकति यो मैले किसानीको कुरा, अलिकति खेतीपातीको कुरा गरेँ, म अलिक थोरै म रोजगारीको कुरा गरेर यसमा हाम्रा सुझावहरू छन् तिनटै कुरामा। किसानीका बारेमा कसरी विचार गर्नु पर्ला, खेतीपातीका बारेमा कसरी विचार गर्नु पर्ला र रोजगार र आम्दानीका बारेमा कसरी विचार गर्न पर्ला भनेर हामीले के अरे अन्तिममा हाम्रो सुझावहरू भनेर हाम्रो सुझावहरू पनि राखेका छौँ। मैले एकदमै छोटकरीमा भन्छु। छोटकरीमा भन्दा अहिले भनौँ न, अब पहिला खेतीपातीमा त यो स्थानीय काम हो, स्थानीय तहमा काम हुने भए हुनाले यो स्थानीय सरकारलाई जिम्मेवारीहरू थप्ने, बढाउने वा उहाँहरूलाई दिने कति अर्थमा संवैधानिक हिसाबले त्यो प्रक्रियाहरू पुरा भएको छैन। सँगै सङ्घ र प्रदेशले यसमा सहजीकरण गर्ने दृष्टिकोणहरूमा अलि स्पष्टता चाहिने कुराहरू नै देखियो भने अर्कोतिर चाहिँ हाम्रा अहिले चाहिँ उल्टो सोली जस्तो छ, के अरे सोली जस्तो छ हाम्रो कृषि प्रविधिहरू होइन, हाम्रो चाहिँ सेवाहरू, प्रवाहहरू, त्यसलाई अलि उल्ट्याएर चाहिँ तल प्रविधिहरू पुर्याउने होइन, हाम्रो चाहिँ स्थानीय विशेषता सुहाउँदो खेती प्रणालीहरू उन्नत गर्न, सहजीकरण गर्ने चाहिने सहयोगहरू पुर्याउने कुराहरू पनि सँगै विचार गर्नुपर्छ भन्ने लाग्छ। त्यसो अघि नै भनिसकेँ, यो खेती प्रणालीलाई नै सवार्ने अवसरबाट लिन पर्यो भने अब किसानीको कुरा गर्दा मैले अघि भनेको दुईटा कुरामा फेरि पनि हामी जोड दिउँ। हामी आजको आजैको कुरा गर्दा अहिले धेरै तहमा बहस हुन्छ। व्यावसायिक खेती गर्ने किसानहरूलाई खेतीपातीबाट बाहिर निकाल्ने कुरा पनि गर्नुहुन्छ व्यावसायिक खेती गर्ने अहिलेको आधुनिक खेती गर्ने साथीहरू। हामीले हेर्दा त्यो किसानहरूको आफ्नो जिन्दगी समृद्ध भयो भने उहाँहरूले खेतीपातीलाई उन्नत बनाएपछि त स्वाभाविक रूपमा यो बढी प्रभावकारी हुन्छ, उत्पादनशील हुन्छ। सम्भवतः यसका प्रभावले अरू उन्नति, समाजका अरूका आयामहरू उन्नत हुँदै जाँदा हाम्रा किसानहरूको सङ्ख्या स्वाभाविक घट्छ। तर हामीले अहिले जसरी भनेका छौँ त्यसरी हुँदैन। त्यसो हुँदा अहिले हामी जहाँ छौँ त्यहाँबाट खुट्टा टेक्ने हो भने हाम्रो किसानीलाई हामीले चाहिँ मद्दत गर्ने, सहजीकरण गर्ने र त्यसमा मूल मुद्दाहरू चाहिँ किसानको जमिनको मुद्दा, उहाँहरूले खेती गर्न पाउने जमिन होइन, त्यसका स्रोतहरूको मुद्दा, उहाँहरूलाई त्यो न्यायपूर्ण त्यो अधिकारको वितरणको प्रश्नहरू
महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ भने म अब अन्तिममा मलाई लाग्छ समय मैले धेरै नै लिँदैछु। म अलिकति यो रोजगारी र रोजगारीसँग जोडिएको आम्दानीका बारेमा हामीले यही लेखेकै, तर म अलिकति त्यसलाई थोरै विचारहरू राख्छु। के भने हामी दुईटा कुरा हेरौँ। अहिले हामी दुईटा परिवेशबाट हेरौँ। के भने एउटा परिवेश अहिले लगभग विभिन्न अङ्क आउँछ, ठिक छ, यसलाई औपचारिक अनौपचारिक हिसाबले हेरौँ। सरकारी तथ्याङ्कबाट भन्दाखेरि पनि होइन, भारत र बाहिर विदेशतिर गरेर चाहिँ 45 लाख जतिको आउँछ। अब अरू अनौपचारिक हिसाबले हिसाब गर्दाखेरि लगभग 60 देखि 70 लाख मान्छे हामी नेपाल बाहिर मूलत कामको खोजीमा। अब कति अर्थमा हाम्रो भाइ बहिनीहरूले चित्त दुखाउनुहुन्छ होला, उहाँहरू पढ्नै जाने कुरा वा उहाँका बाआमाले पढ्न पठाउने कुरा पनि सम्भवतः उसले चाहिँ खालि पढ्नका लागि मात्रै भनेर जानु भएको छैन। उहाँहरूका आफ्नै बाध्यताहरू पनि छन् बाहिर जाने। अब आफै कमाएर आफै पढोस्, यसो केही बाटो लाग्छ कि यहाँ चाहिँ केही भएन भन्न पनि पठायो हो। त्यो अर्थमा भन्यो भने हामी लगभग 70 लाखको हाराहारीमा हामी मुलुक बाहिर छौँ। र त्यो सबै हामी यहाँ बसेर हामी रोजगारी नपाएर, यहाँ आम्दानीको उपाय नभएर, र किसानहरू जो 40 लाख किसानहरू बाहिर पुग्नु भएको छ, उहाँहरू त खेतीपातीबाट व्यवहार नचलेर जानुभयो। त्यो अर्थमा भन्यो भने हामीले खेतीपातीलाई अब रोजगारीमूलक खेतीपातीको कुरा गरेर त्यसबाट आम्दानी बढाउने कुरा गरेर मात्रै हामी यो मुलुकको समृद्धिको यात्रा तय गर्ने हो। त्यसरी हेर्दा मैले यसलाई अवसरबाट हेरौँ। के भने हामीले अहिले भनेको अलिकति हाम्रो स्थानीय तहको खेती प्रणाली र त्यो स्वच्छ खेती प्रणाली, स्थानीय स्रोतमा आधारित खेती प्रणाली, हाम्रै विशेषताको खेती प्रणाली गर्ने हो भने स्वाभाविक रूपमा हामी यसलाई चाहिँ होइन, अब यो आयातित अनि अहिलेको खनिज ऊर्जा जुन चाहिँ दिगो पनि छैन, जुनले वातावरणीय प्रतिकूलताहरू पनि ल्याइरहेको छ, सम्भवतः अब कति अर्थमा म अहिले त्यसको बहसमा त जान्न। मेरा लागि चाहिँ कोरोना पनि एक हदमा यसको होइन, यो जुन प्रभावहरू गइरहेछ त्यो वातावरणीय प्रभावसँग पनि सम्बन्धित कुरा छ। किनभने जति जति पनि अहिलेसम्मका यस्ता सूक्ष्म जीवाणुका महामारीहरू छन्, उनीहरूको महत्त्वपूर्ण हिस्सा चाहिँ वातावरणीय हिस्सा छ। त्यसले गर्दा त्यसलाई मैले त्यति नै बिट मारेर के भन्छु भने हामी त्यसलाई समेत सम्बोधन गर्ने कृषि, वन स्रोत, अन्य प्राकृतिक स्रोतको व्यवस्थापनको दृष्टिकोणहरू एक खालले भन्यो भने दिगो स्रोत व्यवस्थापनको दृष्टिकोणबाट खेती गर्ने दृष्टिकोणले चाहिँ हाम्रो रोजगारीहरू र आम्दानीहरू बढाउँछ। र अर्को त यो हाम्रो आवश्यकता, हामीलाई हरेक वर्ष 5-6 लाख मान्छेहरूलाई रोजगारी चाहिएको छ भने यो हाम्रो आवश्यकता हो। दोस्रो र महत्त्वपूर्ण कुरा, अहिले हामी सबैभन्दा ऊर्जाशील युवा भएको समयमा छौँ। र मलाई व्यक्तिगत हिसाबले म कृषिको विद्यार्थीका नाताले मलाई कृषि खेतीपातीबाट सिकेको मेरो एकखालको भनौँ न अनुभवका हिसाबले म के भन्छु भने यो मुलुक बनाउने हो भने युवाहरूको ऊर्जा र महिलाहरूको विवेक, यो दुईटा कुरालाई सँगै याद गरेनौँ भने सायद बन्दैन होला। त्यस अर्थमा पनि हामी रोजगारीलाई हेर्ने अवसरका रूपमा लिने दृष्टिकोणहरू एकदमै महत्त्वपूर्ण छ। र त्यो अब अहिले छ भन्छु, तर सँगै के भने छ मात्रै भनेर भएन, त्यो कसरी छ भन्नेमाबाट कुरा गर्ने हो भने हामीले हाम्रो समग्र खेती प्रणालीको दृष्टिकोणहरूलाई अलिकति अहिलेको बाँझो जमिनहरूसँग जोडेर, हाम्रो अहिलेको भू व्यवस्थापनसँग जोडेर, अहिले हामीले खाँदै गरेका खानेकुराहरू अन्नपातसँग जोडेर र हाम्रो समग्र स्थानीय विशेषताको कृषि प्रणालीसँग जोडेर रोजगारीका क्षेत्रहरू सिर्जना गर्ने, त्यसमा खास गरी उत्पादनको क्षेत्रमा, यसको खानेकुराको वितरणको क्षेत्रमा अझै कति अर्थमा अब अहिले म त्यसमा धेरै नपर्ने भएर कहिलेकाहीँ कुरा गर्न डर लाग्छ। हामी रसायन र विषादी मुक्त खेती गर्ने दृष्टिकोण मात्रै बनाउने हो भने सम्भवतः अहिले पनि म कर्णालीको चिनोको कुरा गर्नु, एउटा सानो उदाहरण दिएर, कर्णालीमा मूल्य नभएको चिनो म 6 वर्ष अगाडि नानी यो चिनो कसरी हो भन्दा सर अहिलेसम्म बेचेको छैन, यसको भाउ त थाहा छैन भन्ने चिनो अहिले बजारमा तपाईँले 200 होइन 250-300 हाल्दा किन्न पर्ने बेला भयो। अब हामी ओलीजी प्रचण्डजीलाई धन्यवाद दिँदा पनि बिग्रदैन,
उहाँहरूले चाहिँ मार्सी भात खाइदिनु भयो र अहिले बजारमा त्यसको मूल्य 300 350 पुग्यो। मैले के भनेको भने स्थानीय रैथाने हैन एक खालको प्राङ्गारिक भन्ने विषादी र रसायन रहित खानेकुराको मागहरू बढेको छ। हामी त्यस्तो उत्पादन गरेर त हाम्रो नेपालको विविध कृषि क्षेत्रको चाहिँ विशाल बजार बनाउन सक्छौँ। र म कति अर्थमा यहाँलाई अहिले मैले अलि बृहत नभन्दा अलि बढाइचढाइ जस्तो लाग्ला। म के भन्छु भने नेपालीहरूले अर्को थप 2 गुणा हाम्रो श्रम शक्ति चाहिन्छ हाम्रो कृषिलाई दिगो र स्थानीय स्रोतमा आधारित बनाउने दृष्टिकोण पुर्याउने हो भने हाम्रो क्षेत्र त्यति उत्पादनशील क्षेत्र छ। त्यो अर्थमा पनि मैले रोजगारीको सम्भावना देखेको छु र त्यति पर नपुग्दा पनि हाम्रा बाँझा जमिन छन्। अहिले 25% भन्दा बढी जमिनहरू बाँझो छ। त्यो बाँझा जमिनहरूको उपयोग गर्ने कुराको दृष्टिकोण राम्रो भयो भने सँगै चाहिँ हाम्रो उत्पादन पछिको प्रक्रियाहरू एकदमै कमजोर छ। प्रशोधनको प्रक्रिया कमजोर छ, भण्डारणको प्रक्रिया कमजोर छ, बजारको प्रक्रिया कमजोर छ, जसका कारणले हामी हैन अब एक किसिमले भन्यो भने भारतको एकाधिकार बजार छ हाम्रोमा। हामी अहिले पनि खरबौं रुपियाँ रेमिटेन्स का पैसा त्यतातिर पठाउन बाध्य छौँ हैन। त्यसले गर्दा मैले अहिले के भने मैले यति भनेर सम्भवतः मैले टाइम अलि धेरै नै लिएँ होला। भएकै छैन भने पनि म अब यही बिट मार्छु। मैले यति भनेर के भने हाम्रो रोजगारी र आम्दानी बढाउने अवसरको रूपमा पनि हामी यसले देखाएका कुरालाई इङ्गित गर्न कोसिस गरेका छौँ र यो बहसका लागि हामीले अन्तरिम आकलन गरेको कुरा र हामी के भन्छौँ भने यसमा हामी पनि कोसिस गर्दैछौँ। हामी जो साथीहरूलाई यसमा चासो छ हामी सबैले गरौँ र अलिकति हामी हाम्रो विवेकलाई फर्काएर एकचोटि के हेरौँ भने हाम्रो नेपालको समृद्धिको यात्राको साँच्चै कोसेढुङ्गा कहाँ छ भनेर हेर्ने हो भने सायद त्यो कृषिमा भन्दा छैन होला। र अब हिँड्दा हिँड्दै म के भन्नुला भने हामी हावा नभए 1 मिनेट होला, पानी नभए 24 घण्टा होला, खाना नभए 5 दिन भन्दा बढी बाँच्न सक्दैनौँ। अब अलिअलि अभ्यास गरेर अलिअलि चाहिँ भनौँ न श्रम गर्न नपर्दा तर सर्वसाधारणका हिसाबले चाहिँ हाम्रो हैसियत त्यति हो। त्यसो हुँदा दिनकै चाहिने खानेकुरा अब त्यस्तो पनि त्यो विषाक्त खाने दृष्टिकोणहरू त खराबै होला। त्यो हिसाबले पनि विचार गर्ने हो भनेदेखि चाहिँ हामी यो कोभिड पछि अब खेतीपातीलाई फेर्ने र यसलाई सच्याउने मौका हो भनेर हेर्नुपर्छ होला भन्ने कुरा राख्दै अब अलिअलि मैले यहाँको अपेक्षा अलि शोधपत्रमा धेरै कुरा होस् भन्ने थियो होला। मैले अब म अरू बेला पनि भन्छु मलाई अब यस्तो बेलामा त्यसै पनि त्यति धेरै म कुरा गर्न योग्य मान्छे छैन। त्यसमाथि मैले अब त्यो एक खालको लिखित रूपमै छ। यहाँहरू जो हुनुहुन्छ पढ्न सक्नै हुनुहुन्छ, पढ्न नसक्ने साथी हुँदा पनि पढेर सुनाउँदा पनि बिग्रिने कुरा लेखेका छैनौँ। मैले यति भन्दै मेरो अहिले हाम्रो समूहको तर्फबाट यसको प्रस्तुतिलाई चाहिँ म बन्द गरेँ। हस्, यहाँहरू सबलाई धन्यवाद, नमस्कार। हुन्छ, कृष्ण सरलाई धेरै धेरै धन्यवाद। सर, हामीसँग अहिले 2टा प्रश्न आएको छ, टङ्क ढुङ्गाना र प्रभा भण्डारीको। तपाईँले हेर्नुभयो सर? हजुर, म अब हेर्छु। मैले यहाँ अरू नै हेरेको थिएँ, म हेर्छु। यहाँ के भयो अलिकति यो आएन भन्दैछ पक्नै। म भनिदिनु सर तपाईँलाई? भनिदिनु पर्यो किनभने यहाँ के छेक्यो कि मलाई। हुन्छ सर, टङ्क ढुङ्गानाले चाहिँ फेसबुकबाट लेख्नु भएको रहेछ, हाल नेपालमा रैथाने बिउ संरक्षण गर्न कृषक स्तरमा कुनै पनि जनचेतना छैन र उत्पादन बढी लिने लोभमा हाइब्रिडको बढी प्रयोग भएको पाइन्छ। यसले नेपाली कृषि उत्पादनमा भोलिको दिनमा रैथाने बिउ लोप हुने अवस्थामा आउन सक्छ। तसर्थ रैथाने बिउ संरक्षण गर्न के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भनेर सोध्नु भएको छ उहाँ टङ्क ढुङ्गानाजी। हजुर, म अब यसको अलिक फेस त अलि लामै हुन्छ हैन। यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ किनभने अब बिउ बिना त केही पनि सम्भव छैन। सृष्टिको मूल आधार नै बिउ हो र बिउको कुरा गर्दा वास्तवमा हामी अब उहाँलाई पनि थाहा छ पक्कै, अरू साथीहरूलाई पनि थाहा छ, हामी लगभग अहिले त 97% तरकारीका बिउहरू त अब हाम्रो रहिथाने छैन। अब हामी वास्तवमा तिनलाई कसरी फर्काउन सक्छौँ, अब कति त हामी फर्काउन वर्षौँ लाग्ने स्थितिमा पनि छौँ।
त्यसले गर्दा अब त्यसका स्थानीय तहमा विभिन्न अभ्यासहरू छन्। मूलत अब फेरि पनि के भने यी अभ्यासहरू चाहिँ कस्तो भने हाम्रा अलिकति अलि के भन्छ अलि एकीकृत पनि भएनन् र यो अलिकति दिगो बनाउने हिसाबले हाम्रो भनौँ न यसको नेतृत्व गर्नुपर्ने सरकारले अलि जिम्मेवारीपूर्वक लियो भने अलि सहज हुन्थ्यो भन्ने पनि लाग्छ। त्यस अर्थमा चाहिँ सामुदायिक स्तरमा विभिन्न नामहरू गरेर समुदायहरूले चाहिँ हैन अब यो स्थानीय बिउ ब्याङ्कहरू भनेर अब त्यो ब्याङ्क शब्द आफैमा चाहिँ अलिकति व्यापारिक जस्तो लाग्छ मलाई अनुभवका हिसाबले। तर बिउ जोगाउने कुरा हैन समुदाय स्तरमै बिउ बाँडफाँड गर्ने कुरा छ। सँगै यो बिउहरूलाई उन्नत बनाउने रैथानेलाई उन्नत बनाउने कुरा एकदमै महत्त्वपूर्ण छ। किनभने हामी फेरि पनि कुरा गरिरहँदा बार हामीलाई छेकिराख्ने प्रश्न के हो भने तिम्रा ती रैथाने बिउले उत्पादनै हुँदैन, कम फल्छ, हामी कसरी खाना पुर्याउने भनेर प्रश्न गर्छ। त्यो प्रश्न कसले गर्छ भने जसले चाहिँ यो स्थानीय बिउहरू वा बिउहरूको प्रवर्धन गर्ने, यसैमा अनुसन्धान गर्ने, यसैको खोजी गर्ने जिम्मा लिएको सरकारी निकायहरू नै यो प्रश्न गर्छ। त्यसले गर्दा हाम्रो प्रत्येक प्रश्न के हो भने स्थानीय बिउहरूलाई उन्नत बनाउने प्रक्रियासँगै यसलाई जोगाउने कुरा गर्नुपर्छ। र यहाँको एकदम सरल उत्तर म दुईटा कुराबाट भनौँ, बरु यसमा थप कुरा पनि गरौँ न। एउटा चाहिँ हाम्रो गाउँघरमा परम्परामा रहेको हैन यो छनौट गर्ने विधि स्थानीय बिउ जोगाउने सबैभन्दा असल विधि हो। त्यसका लागि धेरै ठुलो अनुसन्धान गर्नु पनि पर्दैन। जस्तो उदाहरणका लागि हाम्रो हजुरआमाहरू, हाम्रो आमाहरू कतिपय अर्थमा अहिले हामी पनि गर्छौँ कि हामी राम्रा राम्रा बालाहरू, राम्रा राम्रा गङ्गाहरू, राम्रा राम्रा दानाहरू सङ्कलन गर्ने, अलिकति आफूले राख्ने, अलिकति माइत जाँदा लैजाने, अलिकति मावला जाँदा लैजाने, अलिकति साथीभाइ कहाँ जाँदा लैजाने र आफूलाई जे लाग्छ त्यसबाट गर्ने एउटा। दोस्रो यहाँले भने जस्तो यो यति गरेर त गर्दै थियौँ, हामीलाई चाहिँ बिउका बिचौलियाहरूले बाटो छेक्छन् हैन। अब यसका व्यापारीहरूले बाटो छेक्छन्। कति अर्थमा हैन यसको विज्ञापनले हाम्रो चेतनाको बाटो छेक्छ। त्यसलाई पनि भत्काउने चाहिँ जनचेतनामूलक कामहरू गर्ने अर्थमा चाहिँ हामी अलिकति नागरिक सचेतनाका कामहरूदेखि लिएर यसको हैन अब यसका अभियन्ताहरू हामी नागरिक जिम्मेवारहरू सबै लाग्नुपर्छ भन्ने मैले अलि माथिको कुरा गरेँ। त्यसो हुँदाखेरि मैले दुई तीनटा, एउटा चाहिँ समुदाय स्तरमा एक आपसमा चाहिँ बिउ आदान प्रदान गर्ने हैन, ऐचो पैचो गर्ने, बिउ साटफेर गर्ने। म लामो हुन्छ भनेर भनिनँ। कति अर्थमा हाम्रो केही यो घरपालुवा खानेकुराको बिउहरू चाहिँ 4-5 वर्षमा फेरेन भने त्यसको गुणस्तर घट्दै जान्छ। त्यसलाई अङ्ग्रेजीमा इनब्रिडिङको समस्या भन्छु हैन। त्यो सो प्रजनन हुँदै जाँदा त्यसको गुणस्तर घट्दै जान्छ। यस्तो अवस्थामा बिउ फेर्ने सरल तरिका भनेको चाहिँ एउटा गाउँको बिउ ओल्लो गाउँमा, ओल्लो गाउँको बिउ पल्लो गाउँमा, ओल्लो गाउँको बाख्रो पल्लो गाउँमा, पल्लो गाउँको बोका ओल्लो गाउँमा गरेर पनि हामी चाहिँ हाम्रा बिउहरूलाई बिस्तारै समुदाय स्तरमा जोगाउने, उन्नत बनाउने गर्न सक्छौँ। मैले अहिले यो भन्दा धेरै मैले केही भनिनँ, समयको पनि सीमा होला भनेर। हस्, धन्यवाद। हुन्छ सर। अर्को प्रश्न छ प्रभा भण्डारीजीको। उहाँले चाहिँ कोभिड-19 पछि धेरै मानिसहरू विदेशदेखि फर्किनु भएका, नेपालमै रहनु भएकाहरू पनि कृषिमा लाग्नु भएको छ र यो कामलाई निरन्तरता दिनका लागि आगामी दिनहरूमा सरकारले के कस्ता कदमहरू चाल्नुपर्ने हुन्छ र नेपाललाई कृषिमा आत्मनिर्भर हुनका लागि कस्तो नीति नियम ल्याउनुपर्छ भन्नुभएको छ। त्यसपछि हामी विश्वास ढकालको प्रश्न लिनेछौँ। हजुर, अब यसमा मैले अघि अलि समयको पाबन्दीका हिसाबले हाम्रो सुझावहरू भन्ने सेक्सन मैले धेरै कुरा गरिनँ। हामीले त्यसमा अलि धेरै नै यसका बारेमा निकै चर्चा गर्ने कोसिस गरेका छौँ, खास गरी बुदागत हिसाबले नै। म अहिले मोटोमा के भनौँ भनेदेखि चाहिँ मैले अघि अलिअलि यसो एक दुईवटा लाइन भन्ने कोसिस गरेँ। यो हाम्रो स्थानीय सरकार, खास गरी चाहिँ अझै मैले त वडा स्तरमै हाम्रो जनप्रतिनिधिहरू, यहाँका स्थानीय अगुवाहरू, किसानहरू, यसका सरकारवालाहरूलाई अलिकति यसको जिम्मेवारी लिने एक खालको भनौँ न एक खालको नीतिगत कानुनी व्यवस्थाहरू गर्नुपर्छ र त्यो राज्यको दायित्वभित्र पर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा अहिले के भन्छ भने किसानले आज आफ्नै तहमा खेती गरेर आजको समाज
र अर्थतन्त्रमा उसको व्यवहार चल्दैन। त्यसले गर्दाखेरि राज्यले भर्ती नगरिकन आजको किसान एक्लै टिक्न सक्दैन, चाहे त्यो जति भनौँ न मध्यम स्तरको आत्मनिर्भर किसानै भन्ने पनि। त्यो अर्थमा चाहिँ के भने राज्यले भर्ती गर्ने त्यसका केही तरिकाहरू छन्। त्यसमध्ये चाहिँ उसले हैन जस्तो किसानहरूको उपजहरूको बजार व्यवस्था गर्ने, हैन त्यसको कति न्यूनतम मूल्यहरूको कुरा गर्ने, बिचौलियाहरूलाई एकखालको भनौँ न निषेध गर्ने, निस्तेज गर्ने र सरकारले दिने हैन अब यो एक खालको चाहिँ के भने अब अहिले अङ्ग्रेजीमा चाहिँ स्टेबिलाइजर भन्छन् हैन, स्टेबिलाइज गर्ने भन्छ। अब नेपालीमा त्यो खेती प्रणालीहरूलाई स्थिर बनाउने, किसानले खेती गर्न सक्षम बनाउने हिसाबले चाहिँ उहाँहरूलाई दिने सहयोगहरूलाई किसानकैमा पुग्ने व्यवस्था गर्नु पर्यो। यहाँ त दुर्भाग्य के हो भनेदेखि चाहिँ अहिलेसम्म किसान कहाँ पुग्ने व्यवस्था छैन। त्यसले गर्दा हामीले के भन्दैछौँ भने किसान कहाँ पुर्याउने हो भने त्यो वडा तहमा नपुर्याइकन किसान कहाँ पुग्दैन। मैले अरू बेला अलि बेला बेला चर्कै कुरा पर्छ। अब के अरे गरिबका परिचय बनाउने बेलामा चाहिँ हाम्रा जनप्रतिनिधिले लाइनमा लगाएका खबर पढेपछि मैले के भन्यो भने कम्तीमा वडा कार्यालयमा गएर त हाम्रा जनप्रतिनिधि लाइन नलाग्ला नि त, कम्तीमा वडामा पुर्याएर त हेरौँ। त्यहाँ जे भए पनि ल बदमासी नै गरेछ भने पनि त्यो टोपीको घेरो फाटेकै वडा सदस्यले गर्ला। त्यसो भएर कम्तीमा तल पुर्याएपछि त मलाई थुप्रै किसानहरूले भन्नुहुन्छ सर तल पुर्याउँ हामी त्यहाँ त लड्न सक्छौँ भन्नुहुन्छ। अहिले के भयो भने सिंहदरबारबाट तलै झर्दैन। त्यसो भएर हामी सबको प्रयत्न चाहिँ यो सिंहदरबारबाट अब उहाँहरूले त सिंहदरबारै तर लाने भन्नुभएको थियो, सिंहदरबारै लगाएर यस्तो भयो, त्यो सिंहदरबार नलैजाउँ, सिंहदरबारको अधिकार चाहिँ तल लैजाने कुरा गरौँ होला। त्यसो गर्दाखेरि मैले अनुदानको कुरा गरेँ, सहुलियतको कुरा गरेँ र वडा स्तरमा त्यस्तो चाहिँ भनौँ न कृषि प्रवर्धन समूह, समाज समिति अब यसको संयन्त्र बनाउने र स्थानीय सरकारले नै यसको अगुवाई गर्ने कुरा महत्त्वपूर्ण हुन्छ होला। र अरू सरकारहरूले अघि भने जस्तै यसको प्राविधिक सेवा र अनुसन्धानको कामहरूलाई सहजीकरण गर्ने कुरा गर्नुपर्छ होला। अब यस्तो कुरा गर्दा धेरै सैद्धान्तिक हुन्छ र अलिअलि डर लाग्छ मलाई, किनभने गर्न पर्थ्यो अब गरेका छैन, त्यही गरेका छैनै भनेर यो सब कुरा गर्नु परिरहेको छ भनेर मैले अहिले बिट मारेँ उहाँको कुरा। हुन्छ, अब विश्वास ढकालजीले प्रश्न राख्न सक्नुहुनेछ है। हेलो हजुर भिडियो अन गर्नुस् न विश्वासजी। हजुर हेलो हेलो हजुर हजुर सुनिरहनु भएको छ? हजुर सुनेको छु अलिअलि। त्यो के अलि तपाईँको इन्टरनेट तपाईँको हो कि मेरो हो? इन्टरनेटमा गडबड छ। यो इन्टरनेट कनेक्सनमा अलिक प्रब्लम छ। सर्वप्रथम त सरलाई चाहिँ यो जुन कि अहिले रिसेन्ट रिसर्च गर्नुभएको छ यसको फाइन्डिङ भन्नुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। एकदम राम्रो प्रस्तुति गर्नुभएको छ। मेरो कन्सर्न चाहिँ के छ भने कृषि रोजगारी जुन कृषि चाहिँ अब नेपाल सरकारले प्राथमिकताको क्षेत्रमै राखेको छ र विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दैछ। जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हो, प्रधानमन्त्री रोजगार कार्यक्रम छ। त्यसैगरी रोजगारलाई प्रवर्धन गर्नको लागि युवा स्वरोजगार कार्यक्रम पनि अवलम्बन गरेको छ र कृषिले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा खेलेको सबैलाई थाहा छँदैछ। र मेरो कन्सर्न चाहिँ सरलाई चाहिँ मैले सोध्न खोजेको चाहिँ के भने अघि मैले जुन कार्यक्रमहरू भने नि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भयो, प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमलाई कसरी संयोजन गर्न सकिन्छ, एक नम्बर क्वेसन। अनि त्यसपछि सर चाहिँ अब यो शिक्षा नीति उच्च स्तरीय शिक्षा नीतिको तर्जुमा समितिमा काम भएको हिसाबले यो कृषि नीति यो रोजगारी क्षेत्रको विकास चाहिँ सरको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने हामी थाहा नै छ। र यो परिप्रेक्ष्यमा चाहिँ सरको सुझाव कस्तो हुन जान्छ र अहिले कोभिड पछाडि चाहिँ विदेशबाट साथसाथै सहरी क्षेत्रबाट चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बाँझो रहने जग्गाहरूमा खेती गर्ने प्रचलन बढी बढेको छ अहिले चाहिँ पाएको छौँ। र अहिलेसम्म समावेश भएका युवाहरूलाई चाहिँ स्थायी रूपमा समावेश गरिराख्न सहभागी गराइराख्नको लागि के कस्ता कार्यहरू सकिन्छ भन्ने मेरो प्रश्न छ। होइन एकदमै यहाँले होइन एकदमै सान्दर्भिक महत्त्वपूर्ण कुरा उठाउनु भयो। म 3-4वटा कुराबाट भनौँ। अब अलिअलि चाहिँ अब यो भनौँ न अब
आफ्नो विचारबाट पनि हुन्छ हैन। मैले धेरै पटक भनेको छु र मैले यहाँले नामै लिएर हैन सन्दर्भ कुरा गरे हुनाले नेपालका केही हैन अब यो कृषि विकासका परियोजनाहरू यसमा पहिला प्याक भन्ने थियो, अहिले चाहिँ कृषि के अरे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ। अब यो परियोजनाहरू चाहिँ किसानको हितमा किसानको उत्थानका लागि काम गरिराखेका छैनन् र मैले यो कुरा यहाँसँग मात्रै होइन, मैले प्रधानमन्त्री स्वयंले आयोजना गरेको बैठकमा समेत मैले यो कुरा राखेको छु कि यहाँहरूले चाहिँ यसको समीक्षा गर्नुहोस्। यसले चाहिँ किसानहरूलाई कुनै फाइदा भएको छैन। किसानका नाममा बिचौलियाहरूले यसको चलखेल गरेका छन्। यी परियोजनाहरू चाहिँ सम्भवतः नेपालको समग्र कृषि क्षेत्रको कृषि मन्त्रालयको कृषिका कुरा गर्ने नेताजीहरूको बदनामीको क्षेत्र पनि हो। त्यसले गर्दा र अर्को चाहिँ के भने यो बदनामी हो भयो कि भएन भन्ने भन्दा पनि यसले हाम्रो कृषि प्रवर्धन गर्न योगदान गरेन। त्यसो भएर यो किन यस्तो भयो भनेर समीक्षा गर्नु पर्यो भन्ने हो। त्यसले गर्दा मैले यहाँले भने जस्तो भनौँ न त्यो समीक्षा गरेर, किनभने यो उहाँहरूले नै के सच्याउने भन्ने विचार गर्ने हो। हामीले बाहिरबाट हेर्दा चाहिँ देखेको के हो भने यो जहाँ पुग्न पर्ने हो किसानकोमा, यो किसानकैमा पुगेन। जसले यो उत्पादनका लागि वा उपजहरूको वितरणका लागि, भण्डारणका लागि, प्रशोधनका लागि काम गर्ने मान्छेहरूले, उद्यमीहरूले सहयोग पाउनु पर्ने हो, उहाँहरूले पाउनु भएन। यसको नाममा झोला बोक्ने, प्रपोजल लेख्न सक्ने, नेताहरूलाई वा कर्मचारीहरूलाई फकाउन सक्ने हैन र अलिअलि चाहिँ हैन तलमाथि गर्न सक्नेहरूले मात्रै यी परियोजनाहरू, अधिकांश परियोजनाहरू, म 100% भनेको छैन, त्यस्तो भएको हुनाले यो दुर्घटनाहरू रोक्नु पर्यो एउटा। जहाँसम्म अर्को यो स्वरोजगारको कुरा छ, स्वरोजगारको पनि नियति त्योभन्दा गतिलो छैन है। त्यसले गर्दाखेरि म फेरि पनि के भन्छु भने यो नियतको प्रश्न भएपछि अब निदाकालाई उठाउन सकिन्छ, अब निदाको स्वाङ पार्नलाई त केही गर्न सकिन्न भने जस्तै छ। त्यसले गर्दा यहाँको एममा मैले यति भने जहाँसम्म, त्यसले गर्दा यो चाहिँ अलि महत्त्वपूर्ण र अलि एक खालको दीर्घरोगी भइसकेका समस्या भएर मैले धेरै नजिकबाटै हेरेरै यो कुरा गरे हो। म यसमा बहस गर्न पनि र सुझाउने कुरा गर्नुभयो भने मैले त त्यही भने यसलाई किसानकामा पुर्याउने स्थानीय अघि नै भने जस्तै वडाबाट, स्थानीय सरकारबाट, स्थानीय तहबाट परिचालन गर्ने र त्यसमा चाहिँ अलिकति यसका बहुसरोकारवालाहरू, नागरिक समाजहरू, किसानकै अगुवाहरू, जनप्रतिनिधिहरूले अलिकति यसको अनुगमन गर्ने, पृष्ठपोषण गर्ने त्यस्तो पद्धतिहरू नबसाइकन यो अहिले जुन हामी कर्मचारीका भरमा अनि नेताजीहरूको साँठगाँठमा, म फेरि पनि अन्यथा नलिनु होला अब, किनभने जे हो अब त्यो अलि छुचै हुन्छ कुरा। त्यो अर्थमा चाहिँ के भने त्यसबाट अब यो चिजहरू सल्टिँदैन एउटा। जहाँसम्म यहाँले चाहिँ अब अहिले फर्केको कुरा गर्नुभयो, अहिले त अब दोस्रो विडम्बना अस्तिदेखि पढ्दैछु यहाँ म एउटा गड्डा चौकीको अस्ति एकजना भाइले लेख्नु भएको सेतो पार्टीमा हैन। अब त्यो आर्टिकल त वास्तवमा पढ्न पनि गाह्रो छ। भन्न खोजेको के भने मान्छेहरू अब आफ्नो मुलुकमा खेती गरेर खाएर टिक्छु भन्दा पनि टिक्न नसकेर लाइन लाएर भारत फर्किँदैछ। अब सम्भवतः अब बाहिर जान पाए, विदेश जाने पनि त्यही लाइन हुन्छ होला भोलि पर्सि हैन। अहिले बाहिरबाट आउन खोज्नेहरू आउन नपाएको पीडा आफ्नो ठाउँमा छँदैछ। सहरका कति किसानहरू, युवाहरू गाउँमा जानुभयो, यहाँले भने जस्तो केही गर्छु भन्दै जानुभयो हो, उहाँहरूलाई खुट्टा टेकाउने सोचहरू, दृष्टिकोणहरू, विचारहरू बनेन। त्यसले गर्दा अब यो युवाको कुरा गर्दा म के भने मलाई लागेको अलिअलि निजी पनि हो, यसमा थप बहस गर्नुपर्छ होला। तर के भन्छु भने हामी अब आज हामी जुन सामाजिक अर्थव्यवस्था, समाज व्यवस्थामा छौँ, त्यहाँबाट अब हामी परम्परागत हैन अब निर्वाहमुखी खेती प्रणालीबाट हाम्रो निर्वाह चल्दैन। निर्वाह भनेको फेरि पनि त्यसलाई अन्यथा नलिनु होला, हाम्रो गुजारा चल्दैन, त्यसबाट व्यवहार चल्दैन। त्यसो भए हुनाले हामीले यसलाई चाहिँ उन्नत बनाउनेको विकल्प छैन। त्यो उन्नत बनाउने प्रक्रियाहरूमा मूलतः दुईटा कुरा देखियो। एउटा, अब निजी उद्यमीहरू पनि काम गर्न सक्नुहुन्छ, पारिवारिकै तहमा आत्मनिर्भर हुन सक्ने, जमिनको तह भएका, त्यो जमिन भएका केही
निम्न मध्यम वर्गीय किसानहरू हुनुहुन्छ, उहाँहरूले त्यो खेती प्रणाली अपनाउन सक्नुहुन्छ भने वो स्वेच्छाले त्यस्तो गर्न सक्ने पनि हुनुहुन्छ। सरकारले खास गरी यो खेतीपाती गर्छु भन्नेलाई चाहिँ त्यो स्रोतको उपलब्धतालाई सुनिश्चित गरिदिने र उपजहरूको व्यवस्थापन गर्ने कुरामा चाहिँ सुनिश्चित गर्ने हो भने अलिकति समूह सहकारीबाट युवाहरूले उद्यमशीलता विकास गर्ने वातावरण बनाउनलाई चाहिँ उहाँहरूलाई एक खालको अब अङ्ग्रेजीमा सिड मनी भन्छ होइन, उहाँहरूलाई सुरुवातको पुँजी, अलि स्थिर बनाउने पुँजी, जोखिमहरू घटाउने पुँजी, प्रविधिहरू पुर्याउने कुरा र उहाँहरूलाई चाहिँ अलिकति होइन कम ब्याज दरमा होइन अब सस्तो गरी, किनभने भर्खर उद्यममा ला हुन्छ उसले धेरै ठुलो जोखिम लिन सक्दैन, उसले जोखिम लिन सक्ने हैसियत बनाएपछि भोलि उसले खुट्टा टेकेपछि त आखिर हाम्रै समाजलाई योगदान दिने हो भन्ने दृष्टिकोणहरू नै महत्त्वपूर्ण छ। त्यसैले मैले अघि यहाँले सुन्नुभयो भएन, त्यो युवाहरूको ऊर्जा वास्तवमा उद्यमशीलताबाटै विचार गर्ने हो। त्यसले गर्दा मैले के भन्छु भने युवाहरूको उद्यमशीलतामा त अब कति अर्थमा स्थानीय तहमा गाउँघरको तहमा त अब दृष्टिकोणै बनाउन पनि मद्दत गर्नु पर्ला भने कति युवाहरू जो सुरु गर्नु भएको छ उहाँहरूलाई चाहिँ होइन आर्थिक सहयोगहरू, प्राविधिक सहयोगहरू गर्नुपर्छ भन्ने लाग्छ। मैले अहिले यतिमा भनौँ यहाँको कुरा। हुन्छ, अब चाहिँ म सुदर्शन शर्माको प्रश्न लिन्छु। उहाँले कृषिलाई अहिलेसम्म लेबर इन्टेन्सिभ उद्योग मानिन्छ, यसलाई अलिक कम गर्न सकियो भने पनि यसमा आकर्षण हुन्थ्यो होला भनेर सोध्नु भएको छ। होइन, एकदमै महत्त्वपूर्ण कुरा हो। म के भन्छु भने हामीले अङ्ग्रेजीमा सायद अब त्यसको अलि भनौँ न अलिक सजिलै बुझ्ने अर्थ हुन्छ, यो अलिअलि अङ्ग्रेजी पढ्ने भएर होला। अब नेपालीमा के भने हामी साह्रो काम, गाह्रो काम, दुःखको काम होइन, म आफै कुरा गर्दाखेरि होइन म सम्झिन्छु अहिले पनि केटाकेटी हुँदा घाँस काट्ने बेलामा, हात काट्ने बेलामा, वा चाहिँ जुकाले टोक्ने बेलामा, वा गोबर फाल्ने बेलामा ए पढिस लेखिस भने त यो सब गर्नु पर्दैन नि भन्नै सिकेर म रामपुर पढ्न गएको। पढ्न कृषि पढेँ, किनभने कृषि पढेको चाहिँ कृषि गर्न होइन, जागिर सजिलै पाउँछ भनेर पढेँ 30 वर्ष अगाडि। त्यसले गर्दा म एकदम सिधा मनले के भन्छु भने यो दुःखको काम हो भन्ने हाम्रो सामाजिक मान्यता छ र कति अर्थमा हामीले आजको एक खालको आजको उन्नत प्रविधिहरूको सङ्गत गर्न नपाउँदा, नसक्दा, त्यसलाई सहजीकरण नगर्दा र त्यो हामी अघि यहाँ साथीहरूले भन्नुभयो अब त शिक्षा आयोगमा पनि थिइस्, तैँले के गरिस् पनि भन्ने आउला। मलाई त अब यो शिक्षाबाटै कुरा गर्दाखेरि पनि हाम्रो शिक्षालाई त्यस्तो बनाउन नसक्दा हामीले चाहिँ वास्तवमा यसलाई अलिकति के भने एक खालको बोझको, दुःखको होइन एक खालको पर्यायवाची बनाएर एक खालले यसलाई अलिकति तल्लो स्तरको, अलिकति उपेक्षित बनाउने पनि हामी नै हौँ होइन। मैले यहाँ पुस्ताका हिसाबले कसैलाई दोष दिन खोजे होइन, मैले मेरो उदाहरण दिएको हो। हामी अहिले पनि सम्भवतः कति बाआमाले त्यही गर्दैछौँ, ए त्यो खेती गरेर त कहाँ हुन्छ, नजा बाबु त्यता गएर त साध्यै हुँदैन भन्छ। अब राज्यले अहिले यहाँ कति साथीहरूले भन्नुभयो प्राथमिकतामा पारेको छ। अब मुखैले प्राथमिकतामा हो भने त मैले भने म खेतीपातीको कुरा गर्ने मान्छे हो, मैले पनि यो खेतीपाती प्राथमिकतामै छ। तर मूल कुरा के हो भने हामी अभ्यासमा प्राथमिकतामा पार्यौँ कि पारेनौँ भन्नेबाट हेर्दा हामीले यो कुरालाई सम्बोधन गरेनौँ। त्यस्तो गरे भए म सानो उदाहरण दिन्छु। हाम्रो कर्णालीका दिदीबहिनीहरू अहिले हातले दुनो भन्ने हुन्छ, काठको सानो फ्रेम, त्यसमा हातले चाहिँ मिचेर यसरी मिचेर चाहिँ तेल निकाल्नुहुन्छ, तोरीको फुला मिचेर होइन, अब ओखरको चाहिँ दिउला मिचेर हामी सामान्य मोमो पेल्ने मेसिन जस्तो पिना पेल्ने एउटा हातले चलाउने मेसिन दिन नसकेर हामी त्यो दुनो चलाइराख्नु। हामी प्रविधिको कुरा गर्दैछौँ। कर्णालीमा चिनो पाउँछ, त्यो सबैभन्दा गाह्रो छ कुट्न, त्यसको सबैभन्दा गाह्रो कामै कुट्ने हो अरू सबै काम मध्ये। त्यो सामान्य त्यो चिनो कुट्नलाई चाहिँ मिल छ, चाइनामा छ होइन, अब चाइनाले बनाउँछ होइन। अब यहाँ 1.5 लाख रुपियाँमा आइपुग्छ। हामीले कतिपटक सरकारहरूलाई, स्थानीय चिनी जानेका प्रतिनिधिहरूलाई पनि भन्यौँ बरु हामी नै ल्याइदिन्छौँ, मगाइदिन्छौँ, लौ न त्यति गरौँ भनेर। उहाँहरूको प्राथमिकतामा पर्दैन। म यो चिजहरू अरू बेला पनि भनिरहेको हुन्छु, मैले यहाँ मात्रै भने होइन।
ठिक छ, अब हामीले गर्न सक्ने कोसिस हाम्रा ठाउँबाट गर्ने होला, हामी सबैले गर्न सक्ने कोसिसहरू आफ्नो ठाउँबाट गऱ्यौँ भने अहिले सोलर प्रविधिको कुरा छ, अहिले हाम्रो चाहिँ होइन। अब सामान्य म भन्छु, अरू बेला नि भन्छु, 4000 वर्ष पहिला इजिप्टमा हलोमा बिउ राख्ने प्रविधि थियो, 4000 वर्ष पहिला। यहाँले हेर्न सक्नुहुन्छ, गुगलमै हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। तर त्यो प्रविधि हाम्रामा चाइनाको बाटो त्यो पनि 2 वर्ष अगाडि मात्रै आयो, त्यो पनि यहाँ खुमलटारमा मात्रै छ, त्यो गाउँमा पुगेकै छैन होइन। नार्कमा चाहिँ होइन, त्यहाँ 1-2टा यसो देख्नुभयो भने त्यस्तो प्रविधिको कुरा गर्ने साथीहरू हुनुहुन्छ, त्यो कुरा गरेर सुन्छु। म भन्छु, म वास्तवमा त्यो अर्थमा कहिलेकाहीँ आफैलाई पनि कसो कसो विडम्बना जस्तो पनि लाग्छ। अब यति धेरै मुद्दा छन्, म त कुरै गर्दा त सकिया छैन, अब म एउटा काम गरेर त के सकिएला। तर हाम्रा विवेकहरू फर्काएर विचार गर्ने हो भने यहाँले भने जस्तो हाम्रो कृषि कर्मलाई सहज बनाउन गाह्रो छैन। हुन त अहिले भएको के हो भने हामी त्यतातर्फ फर्किने चेतना बिना हामी त्यहाँ पुग्दैनौँ, र त्यो चेतना हामी आम मान्छेको मात्रै फर्केर पुग्दैन, किसानको मात्रै त्यो चेतना फर्केर पुग्दैन। किनभने यो चेतनालाई निर्देशित गर्ने, यसको सामाजिक इन्जिनियरिङ गर्ने जुन खालको हाम्रो शिक्षा छ, जुन खालको हाम्रो शक्ति छ, राजनीतिक शक्ति, त्यसको चेतना फिर्नुपर्छ। त्यसैले हामीले खुट्टाले होइन यो टाउकाले टेकेको छ र यसलाई खुट्टाले टेकाउँ भन्ने कारण पनि थियो। त्यसो हुँदा म यहाँले भनेको प्रश्नमा अहिले मैले विस्तृतमा गइनँ, तर त्यो एकदम सरल छ। कति अर्थमा त तपाईँले चाहिँ होइन, अब हाम्रो यहाँ मदन राई भन्ने एकजना एकदम भनौँ न एकदमै पाको कृषि विज्ञ हुनुहुन्छ, कृषिकर्मी हुनुहुन्छ। उहाँले चाहिँ होइन अब दिसा पिसाबबाट मल बनाउने प्रक्रिया गर्नुभएको छ। एकदम सरल विधिहरू छन्, नगनाउने, गन्ध नआउने होइन, त्यो धेरै चाहिँ आफूलाई एक खालको चाहिँ भनौँ न ओहो छिछि दूर गर्नुपर्ने, त्यो गर्नुपर्ने केही छैन भन्नाले हामी त्यो प्रविधिहरूलाई उपयोग गर्ने र त्यसलाई सहजीकरण गर्ने प्रक्रियाहरू नपुग्या हो। हामीले सबैले झकझक्याउँ पनि, आफ्नो ठाउँमा कोसिस पनि गरौँ भन्छु। हामी हाम्रा तहमा अलिअलि गर्दैछौँ, तर प्रसङ्ग नचल्या भन्नाले मैले नगरे हो यो कुरा। अहिले यहाँले प्रश्न सोधेपछि म के भन्छु भने यो एकदमै सम्भव कुरा हो। अहिले त हामी त प्रविधिका हिसाबले त यति धेरै अगाडि छौँ कि हाम्रो कति अर्थमा त हाम्रा कल्पनाभन्दा बाहिरको प्रविधिहरू आइसकेका छन्। अर्को प्रश्न आशिष हमालले राख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने कोभिड पछि कुन कृषि व्यवसाय गर्दा राम्रो होला भनेर सोध्नु भएको छ। अब एकदम अब यो चाहिँ अलिकति मैले यसरी भन्न अलि गाह्रो कुरा हो, तर स्वाभाविक हिसाबले उहाँले कहाँ गर्ने हो, उहाँ कस्तो पृष्ठभूमिको, उहाँको आफ्नो अनुभव कस्तो छ, अनि उहाँको चाहिँ अब जमिनमा आधारित गर्ने हो कि अलि पशुपालनतिर गर्ने, किनभने यस्तो यो चाहिँ अलिकति मेरो लागि अलि गाह्रो प्रश्न हो। तर उहाँले अलि भनौँ न अलिकति विस्तृतमा म यस्तो खालको मेरो हैसियत हो वा यो खालको विचार हो, अर्थात् यस्तो जमिन हो, यस्ता ठाउँमा छ भन्ने हुँदा, र पनि म फेरि पनि दोहोऱ्याएर के भन्छु भने म जमिनकै बारेमा पनि जमिनको म हुन चाहिँ म अब कृषिको अघि नै यहाँले समाज शास्त्रीय अध्ययन भन्नुभयो, म वास्तवमा कृषिको समाजशास्त्रको विद्यार्थी हो। म हुन त प्रविधि पनि अलिअलि पढेछु, अहिले अब चासोका हिसाबले अहिले अलिअलि जान्दछु पनि भन्छु, धेरै ठुलो गर्व त गर्दिनँ। तर म के भन्छु भने हाम्रो पर्यावरण नहेरिकन तपाईँलाई यही गर्नुहोस् भन्न चाहिँ मलाई गाह्रो कुरा हुन्छ। तर मैले होइन अब साधारण हिसाबले चाहिँ कोभिड पछि के चाहिँ फस्टाउँछ भनेर कुरा गर्नुभयो भने अब अर्थात् राम्रो होला भनेर भन्नु भने त्यस्तो यही भन्ने भन्दा पनि तपाईँले हाम्रो आफ्नो विशेषतामा हुने हामीलाई नै आवश्यकताहरू बढी हुने अहिलेदेखिको त हाम्रो खानेकुरा नै आयातित छ, तर खानेकुरा उब्जाउने प्रक्रियाहरू अहिलेकै अवस्थामा महँगो छ। त्यसो हुँदाखेरि तपाईँकै आफ्नै भरमा मात्रै त्यो गर्न सक्नुहुन्न। त्यस्तोमा मैले अस्ति एउटा सानो कुरा पनि गरेका थिएँ, हाम्रोमा सजिलै हुने केही नगदे बालीहरू छन्, केही बहुउपयोगी बालीहरू छन् होइन, अदुवाको कुरा, बेसारको कुरा, अलैँचीको कुरा होइन, मैले त्यो ठाउँ हेरेर भनेको छु है फेरि पनि होइन। अनि
धेरै सस्तो खेतीहरू भनेको चाहिँ कस्तो छ भने हाम्रो अलिकति बाहिरी स्रोतहरूको उपयोग नगरिकन गर्ने खेती प्रणाली र मूलत भनौँ न हाम्रो स्थानीय विशेषताको किनभने यो प्रतिस्पर्धाको बजारमा जाँदा पनि हाम्रो तुलनात्मक लाभको कुरा हुन्छ। त्यसो हुँदाखेरि हाम्रो तुलनात्मक लाभ भएको बालीहरू छनौट गरियो भने, वस्तुभाउहरू छनौट गरियो भने हैन, जस्तो लोकलको कुरा हैन, लोकल के अरे वस्तुभाउहरू अब एउटा प्रश्न उठिरहेको छ, धेरै फल्दैन हैन, अब धेरै हुँदैन भन्ने प्रश्न उठिरहेको छ। अब तत्कालका लागि त्यो पनि चुनौती नै छ साना किसानको हकमा। उहाँहरूले त अहिले भर्खर साँझ खाने पनि व्यवस्था गर्नु हैन, अब आम्दानीको पनि व्यवस्था गर्नुपर्छ, बजारको माग पनि हेर्नुपर्छ। त्यसो भएर मलाई त्यो प्रश्न चाहिँ अलि जटिल भयो, तर मैले अहिले यतिमै अरू उहाँसँग म व्यक्तिगत हिसाबले कुरा गर्न तयार छु। हस् सर, अर्को प्रश्न के शब्द हालको उहाँले चाहिँ यो बजेटले त कृषि क्षेत्र र किसानलाई असर गरेको छ, तपाईको विचारमा यो वर्षको कृषि बजेटले कोभिड-19 लाई कसरी रेस्पोन्ड गरेको छ भनेर सोध्नुभएको छ। अब यसमा त मैले एउटा भनौँ न, यहाँ सुजाताजी पनि यतै कतै हुनुहोला, उहाँले र मैले एउटा लेखाजोखा गरेर आर्टिकल पनि लेख्यौँ र हामी के भन्छौँ भने यो सरकार कोभिडप्रति जनस्वास्थ्यको मामिलामा बाहेक यो संवेदनशील भएन। खास गरी कृषिमा त यसले धेरै चासो नै दिएन। त्यसैको के भन्छ एक खालको प्रतिबिम्ब बजेट र कार्यक्रममा पनि देखिया छ। अब यसले आफ्ना पुराना कुरा त छोड्यो हैन, यसले चाहिँ 10 वर्षमा प्राङ्गारिक बनाउँछु भनेको कुरै छोडिदियो 3 वर्ष हुँदा नहुँदै हैन। यसले चाहिँ अलिकति चाहिँ हैन नेपालको कृषिलाई हैन अब अलिकति आयात निर्भर हुन दिन्न हैन, आयात प्रतिस्थापन गर्छु अनि 3 वर्षमै खानेकुरा पुर्याउँछु, 10 वर्षमा दोब्बर बनाउँछु। यी सब त भाषण पनि रहेनन्। अब सायद अब त उहाँहरूलाई त्यो भन्न लाज पनि लाग्छ होला, तर सँगै बजेटबाट मात्रै कुरा गर्यो भने पनि उहाँहरूको बजेटको म एउटा मात्रै उदाहरण दिउँ, युरिया जस्तो बीज किन्न उहाँहरूले 11 अरब पैसा छुट्याउनु भयो, तर हाम्रा किसानका गोठ सुधार गर्न अहिले पनि भन्छु बहुसङ्ख्यक साना किसानहरू आफ्ना गोठ, स्याउला, सोत्तर, कम्पोस्टबाट आफ्नो खेतीपाती स्याहार्नुहुन्छ। उहाँहरूलाई मद्दत गर्नेबाट त आएन। त्यसो भएपछि यो बजेटले चाहिँ कृषि सपार्ने छाँट ल्यायो भन्नेमा म धेरै छैन, तर फेरि पनि के भन्नु भने त्यसलाई हैन अब सबै सिँगै डल्लै चाहिँ नबुझिदिने होला। अब केही असल कुरा रहेछन् भने हामी असलै छन् भनेर त्यसलाई अगाडि पनि बढाउँला, तर समग्रमा उहाँहरूको कृषि खास गरी कोभिड र त्यसपछिको कृषि सपार्ने संवेदना नीति कार्यक्रममा पनि पुगेन, बजेटमा पनि पुगेन। अर्को प्रश्न कृष्ण पोखरेलले राख्नु भएको छ, उहाँले इमेलमा 3 दिन अघि पठाउनु भएको प्रश्न हो यो। उहाँले चाहिँ 4वटा प्रश्न राख्नु भएको छ सर, यसलाई एकैचोटि म भनौँ कि एक गरेर भन्नु सर? हुन्छ, अब जे गर्दा पनि मलाई खासै समस्या नहोला, तै पनि एक भन्नु, म सुन्छु। अनि पहिलो प्रश्न छ, अहिले कृषिमा काम गर्ने सरकारी कर्मचारी काम गर्न सक्षम छन्, तर किन उनीहरू किसानको पक्षमा काम गरिरहेका छैनन्? अर्को प्रश्न 2 नम्बर प्रश्नमा वर्तमान सरकारले कृषिमा सही सहयोग भइरहेको छैन, यो कसरी गर्न सकिएला? तेस्रो प्रश्न छ, कोभिड महामारी पछि कृषि सही तरिकाले वा राम्रोसँग चल्छ भन्ने तपाईको आधार के हो? र अन्तिम प्रश्न 4थो प्रश्न छ, कृषिमा विविधीकरण, व्यावसायीकरण तथा बजारीकरण कसरी बहुसंख्यक साना किसानको पक्षमा जान सक्छ भन्ने छ। अब मैले पछिल्ला 2टा प्रश्नमा अलिअलि कुरा गरेँ, म सम्झेर म फेरि पनि कुरा गरौँला। उहाँको अघिल्ला 2टा प्रश्नबाट कुरा गर्दा मैले चाहिँ नोट गरेँ छैन हैन, मैले तर उहाँले जे कुरा गर्नुभयो पहिलो कर्मचारीको कुराबाट म सुरु गरेँ, म अल्मलिएँ भने यसो प्रश्न सम्झाइदिनु होला। कर्मचारीको कुरा गर्दा के भन्छु भने मेरो आफ्नो अनुभव, म आफै पनि सुरुमा कर्मचारी भएर यो कर्मचारी भएर जागिर खान सक्नु रहन्छु भनेर मैले 2.5 वर्ष सरकारी जागिर खाएर राजीनामा दिएर छोडेको मान्छे हुँ। म जेटिए भएर काम गरेको मान्छे हो र मैले के भन्छु भने म त्यसपछि अहिले 30 वर्षसम्म लगातार मैले कृषिपछि सबैभन्दा नजिकबाट हेर्ने विषय यो कर्मचारी नै हो। र म अरू बेला पनि भन्छु, अहिले पनि यहाँहरूसँग दोहोऱ्याएर भन्छु, यो मुलुक फेरिने हो भने हाम्रो
कर्मचारी तन्त्र फेरिनुपर्छ। मैले कर्मचारीलाई भन्न, तन्त्र नफेरिकन यो मुलुक फेरिँदैन। तन्त्र किनभने भने हाम्रो कृषि मन्त्रालय त्यही तन्त्रभित्र छ। जुन तन्त्र हामीले ब्युरोक्रेसी भनेको सामान्यतः हैन, अब एक खालको चाहिँ ढाँचागत तहमा हुने, माथिकाले आदेश दिने, तलकाले कार्यान्वयन गर्ने, तलकाले माथिकालाई सोध्ने प्रक्रिया हो। तर यसमा राणाकालमा हामीले यसमा आफ्ना मान्छे घुसायौँ, भनसुन घुसायौँ, अलिअलि लेनदेन घुसायौँ र अनि अलिकति चाहिँ यसमा हैन अब अलिकति एक खालको त्यो सामन्ती संस्कार घुसाएर यसलाई हामी यस्तो निकममा बनायौँ कि अब यो कर्मचारी तन्त्रको रूपमा छैन, यो पुरै बुत्ते र निकममा भइसक्यो। मैले यसका बारेमा आर्टिकलहरू पनि लेखेको छु साथीहरूसँग मिलेर पनि। र म दोहोऱ्याएर के भन्छु भने यो कर्मचारी तन्त्रको दुईटा पाटा छ। एउटा यसको प्रशासनिक काम छ हैन, त्यो प्रशासनिक काम र प्राविधिक काम फरक फरक हो। अहिले के छ भने हाम्रो कृषि विषयमा पिएचडी गरेको डाक्टर साहबहरू, यहाँले अन्यथा नलिनु होला, म आफै पनि पिएचडी हो, पढेरै गरे हुँ। कहिलेकाहीँ यो बागबजारमा किन्न पाउँछ भनेर साथीहरू जिस्क्याउनुहुन्छ। मैले के भन्न खोजेको भने हामी त्यो कृषि प्राविधिकको हैन एक खालको विज्ञ उसले के गर्छ भने सेतो सर्टमा रातो कलम घुसाउँछ र दिनभरि अफिसमा बसेर सही गरेर उ गाडी चढेर झन्डा हल्लाएर हिँड्छ। जबसम्म हामी यो प्रवृत्तिहरू फेर्ने संस्थागत ढाँचा बनाउँदैनौँ, यो कर्मचारी तन्त्र किसान कहाँ पुग्दैन। त्यसो भएर यहाँ कुनै व्यक्तिको कुरा होइन, यसको त संरचनाकै कुरा हो। कृषि प्राविधिकलाई चाहिँ कृषि प्राविधिक भएकोमा, जसरी किसानलाई किसान भएकोमा गर्व गर्ने, किसान भएकोमा स्वाभिमान महसुस गर्ने वातावरण बनाउने हो, कृषि प्राविधिकहरूलाई त्यो वातावरण बनाउनु पर्यो। यहाँलाई मैले सम्झाउँ, सानो प्रसङ्ग लिएर, म नागको बोर्ड सदस्य पनि हो कृषि अनुसन्धान परिषदको। अब म अलिअलि सपार्न केही गर्न सकिन्छ भन्ने विचारसम्म त राख्छु, तर त्यहाँभित्र गएर हेरेपछि अब यस्तो छ कि उहाँहरू वैज्ञानिक, कृषि वैज्ञानिक, पद त वैज्ञानिक छ, तर उहाँहरूको चाहिँ हैसियत कुनै वैज्ञानिक छ, उहाँहरू कर्मचारी। अब त्यो कर्मचारीको हैसियत के छ भनेदेखि चाहिँ उही हामीले अरू बेला भन्ने जस्तो हैन, अलि बेला बेलामा अलि धेरै नै भनौँ न परै छेउमा पुर्याएर कुरा गर्दाखेरि चाहिँ सरकारी काम कहिले जाला घाम भन्ने उखानै छ। म यो किन भन्दैछु भने यो कुनै मेरो कुनै दुराग्रहले भने होइन, म फेरि पनि सबैलाई यो कुनै चुनौती भन्दिनँ, आउनु संवाद गरौँ, नेपालको कर्मचारी तन्त्रलाई पुनर्जीवित गर्ने, पुनर्गठित गर्ने र पुनर्सङ्गठित गर्ने प्रक्रिया बिना यो किसान कहाँ पुग्दैन। त्यसो भएर पहिलो उहाँको प्रश्नमा मैले किन पुग्दैन भन्नुभयो, किनभने त्यसको ढाँचा, त्यसको संरचना, त्यसको इतिहास यो हैन अब 300 वर्षदेखि हैन जुन तहमा आयो र राणाले यसलाई नेपालमा ल्याएर जसरी हैन मोडलिङ गरे, त्यसमा हामीले सुधार गर्ने कुरा कहिल्यै गरेनौँ। र 70 वर्षमा हामीले सबैभन्दा केही नगरेको काम के हो भने हामी कर्मचारीलाई नछुने, अझै उल्टै पुरस्कृत गर्यौँ। अहिलेका तकमा हेर्नुभयो भने पनि वा अस्ति कर्मचारी दिवसका दिनका भाषण हेर्नुभयो पनि र हाम्रा शासन सत्ता हेर्नुभयो भने पनि कर्मचारीलाई त हामीले खोपीको देउता बनाएरै राख्यौँ। सम्भवतः यो अलि चर्कै कुरा भयो होला, तर मैले चाहिँ यो पुनर्गठनको अर्थमा म यो कुरा भने। अब उहाँको चाहिँ दोस्रो प्रश्न, उहाँले चाहिँ के भन्नुभएको थियो नानी? वर्तमान सरकारले कृषिमा सही सहयोग किन भइरहेको छैन भनेर। अब कस्तो भने अब वर्तमान सरकार त याबे महादेव अब कसले त्यसलाई बर जस्तो छ। त्यसो भएर अब यो वर्तमान सरकारको त नीति कार्यक्रमबाटै हेर्ने होला। अब सरकारको छुट्टै अनुहार हुन्छ भन्ने लाग्दैन। अब समग्रतामा समाजमा यसका बारेमा जे टिका टिप्पणी भएको छन्, मेरा टिका टिप्पणी त्योभन्दा अन्यथा छैन। किन छैनन् भने यसले जहाँ खुट्टा टेक्न पर्ने हो खुट्टा टेक्ने विचारै गरेन। र म बेला बेलामा भन्छु यो विचारै नभएपछि चाहिँ हाम्रो त पुच्छर ढल्या मात्रै हो, हाम्रो इभोल्युसनका हिसाबले भनेर जिस्क्याउँछु। अब त्यस्तै कुरा हाम्रो चाहिँ
अब सरकारले चाहिँ गर्ने अब अलिअलि अब यत्रो समाजवादी होइन कुराको वकालत गर्ने अलिअलि 2/3 दम्ब तर अब त्यो सबै चाहिँ पोखियो। त्यो पोखिएको कुरालाई अब हामी नलुकाउँ भन्छौँ। हामी सबैले यसलाई चाहिँ हाम्रा कमी कमजोरी हुन् भनेर स्वीकार्ने तहमा हामी पनि पुगौँ र अब गर्न नसक्ने कुरामा धेरै आश नगरौँ। गर्ने आश छ भने हामी गरेकोमा बधाई दिउँ, उहाँहरूलाई अहिले शुभकामना मात्रै भनौँ। त्यसमा मैले अहिले त्यसमा सरकारले के गरेर गर्न सक्छ भन्नेमा मैले भन्नु पर्यो भने यसले साँच्चै गर्ने नियत छ भने म फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारको यो गर्ने गराउने महत्त्वपूर्ण संरचना कर्मचारी हो। किनभने कर्मचारी भनेको स्थायी सरकार हो। त्यो स्थायी सरकारलाई चाहिँ पुनर्गठन गर्ने, पुनर्जीवित गर्ने, पुनर्सङ्गठित गर्ने र उहाँहरूलाई पुनर्ताजगी गर्ने प्रक्रियाबाट सुरु नगरेसम्म यो ढाँटाको मान हो। त्यसो हुँदाखेरि धेरै आश गरेर म कुनै ज्योतिषी केही होइन म वैद्य पनि भनौँ न, त्यो अर्थमा म यसको भनौँ न अलिअलि मलाई आफ्नो विवेकले भन्ने कुरा मात्रै भन्न सक्छु। त्यसो भएर मैले धेरै आश नगरे भएर मैले त्यतिमै बिट मारेँ। अरू दुईटा कुरामा यहाँले कोभिड पछि के गर्न सकिएला, कसरी यसलाई सल्टाउन सकिएला भन्ने प्रश्न गर्नुभएको छ। मैले अघि अलिअलि यसका बारेमा कुरा गरेँ भन्छु म। किनभने कोभिड पछि मैले देखेको सम्भावना के हो भने मान्छे चाहिँ विवेकशीलै प्राणी हो र यो चाहिँ सहकार्यबाटै मान्छे अहिले हामी भनौँ न यसको म त्यस्तो प्राग इतिहासको वा मानव सभ्यताको विश्लेषण गर्ने त्यस्तो गर्ने मान्छे त होइन। तर म मेरो आफ्नो विवेकले भन्ने कुरा के हो भने हाम्रो मानवीय मूल्य मान्यताहरू चाहिँ सङ्कटका बेलामा विवेकलाई फर्केर हेर्ने नै स्वभावको छ। त्यसो हुँदाखेरि हामी यो सङ्कटको सामना गर्ने कुरामा हाम्रो समग्रतामै विवेक फर्किँदैछ। हामी यो विवेकलाई भरथेक गर्न सक्यौँ भने, हामीले अहिले सबैले बल गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो खेतीपाती सपार्ने सम्भावना छ। तर यो एकाङ्की हुँदैन, किनभने खेतीपाती मात्रै असल हुने अनि हाम्रा समाजका अरू अव्यवस्थाहरू कायमै रहने हुँदैन। हाम्रो यो सबै प्रक्रियाहरू सँगसँगै हुने हो। तर फेरि पनि आफ्ना ठाउँबाट प्रयत्न गऱ्यौँ भनेदेखि चाहिँ हामी अलिकति होइन अब सङ्घीयताको कार्यान्वयनसम्म भयो भने सङ्क्रमणकालीन हिसाबले केही प्रगति गरौँला। अहिलेको कोभिडले होइन तर्साएको परिस्थितिबाट चेत्यौँ भने खाद्य सुरक्षाका केही आयामहरूमा विचार गरौँला। होइन महाकालीमा हाम फाल्न बाध्य हाम्रा दाजुभाइहरूलाई सम्झ्यौँ भने हाम्रो मन अलिअलि फर्केला होइन। अब यो मन फर्किँदा तपाईँ हाम्रो मात्रै फर्किँदैन, अलिअलि त यो संवादहरू गरेपछि त्यो सत्ताको अहङ्कारको पनि मन फर्किन्छ। फर्केन भने पनि हामी फर्किन बाध्य बनाउन सक्छौँ। जसरी हामीलाई कोरोनाले यो सबै चिजहरू फर्केर हेर्न विचार गर्न बाध्य बनाएको छ, त्यसरी अपेक्षा गर्ने होला भन्नेबाट मैले भने। र जहाँसम्म हाम्रो खेतीपाती सपार्न के गर्न सकिन्छ भन्नेमा फेरि पनि अहिलेकै कुरा दोहोऱ्याएँ। उहाँले सुन्नुभएको थियो होला भन्छु, इमेल पठाउने साथीले सुन्नु भएको छैन भने पनि मैले अघि नै भने अब हाम्रो आजको सन्दर्भमा आजको प्रकृति, आजको प्रविधि र आजको हाम्रो मानवीय प्रविधि के अरे प्रवृत्ति, यो तीनटा कुरालाई चाहिँ समग्रतामा विश्लेषण गऱ्यौँ भने हामी आज फर्किने कुरा गर्नु पर्यो। आज फर्किने कुरा गर्ने हो भने आजको हाम्रो खेतीपातीतर्फ फर्किने सोचहरू चाहिँ फेरि पनि स्थानीयतामा आधारित, स्थानीय स्रोतमा आधारित, स्थानीय बिउ प्रविधि सोच ज्ञानमा आधारित, किसानको विवेक, युवाहरूको ऊर्जा, महिलाहरूको विवेकमा आधारित भयो भने हामी जान सक्छौँ र त्यसलाई बल गरौँ भन्ने होइन। त्योभन्दा छुट्टै छ भने पनि बहस गरौँ। म अहिले त्यतिमै पुरा गरौँ। हुन्छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। अब अन्तिममा एउटा प्रश्न लिन्छौँ उत्तम सुवेदीको। उहाँले कृषि उत्पादन भन्दा खेतीयोग्य जमिनलाई घडेरीकरणमा लागिरहेका छन्, दीर्घकाल नसोचे तत्कालको फाइदामा लागिरहेका छन्, यसबाट कसरी मुक्ति पाउने? अब यो वास्तवमा एकदम गहकिलो प्रश्न हो। अब यसको मुक्ति त अघि नै भने जस्तै हाम्रो विवेक फर्काउने भनौँ न समुदाय स्तरको, आम मानिसको स्तरको, नागरिक स्तरको चेतना नै हो।
त्यसले गर्दाखेरि अब फेरि त्यो चेतना भनेर एकदमै क्लिष्ट कुरा गर्न खोजे मैले केही होइन। तर फेरि पनि हामीले के भने हाम्रा अनुभवबाट सिक्ने र अरूका अनुभवबाट सिक्ने र सँगै चाहिँ हाम्रा विवेकहरू फर्काउने विचार नगरिकन त हामी तत्कालीन होइन एकखालको भन्यो भने अहिलेको समाजमा म अरू बेला अनौपचारिक हिसाबले भन्छु, यो औपचारिकै हिसाबले होइन यस्तो फोरममा नि भन्न नहुने कुरा केही होइन। हामीले होइन जुन दिनसम्म होइन यो म हिन्दूहरूको संस्कारबाट भने अरू साथीहरूले अन्यथा नलिनु होला, जुन दिनसम्म हामी कात्रोमा गोजी हुँदैन भन्ने विचार गर्न सक्दैनौँ त्यो विधासम्म त सायद यस्तो होइन पैसाका लागि होइन बाँझो जमिनको खेती गर्ने, पैसाका लागि घर गरेडीको खेती गर्ने, पैसाका लागि बालुवाटारसम्मको खेती गर्ने, जबसम्म यो प्रक्रिया रहिरहेको छ हाम्रा मनमा त्यति बेलासम्म त यो सल्टिँदैन। त्यसो भएर त्यसबाट फर्किने भनेको चाहिँ हाम्रो विवेक फर्काउने, चेतना फर्काउने नै हो। त्यसले गर्दा सायद यहाँनिर हाम्रो मानवशास्त्रको, हाम्रो समाजशास्त्रको, हाम्रो अर्थशास्त्रको, हाम्रो पर्यावरण शास्त्रको, हामी सबैको विवेक शास्त्रको चाहिँ कुरा महत्त्वपूर्ण छ र त्यो सिक्ने ठाउँ चाहिँ खेतीपातीमै छ है। म खेतीपातीको विद्यार्थी भएर भनेको होइन, त्यो सिक्ने ठाउँ अन्त छैन भनिन, तर मूल थलो चाहिँ फेरि पनि त्यही छ, किनभने प्रकृतिले नै सिकाउने हो हामीलाई यो सबै विवेकहरू। हस्, मैले यतिमा सकेँ। हुन्छ सर, धन्यवाद। मिलन पौडेल नेपालीजीले फेसबुकमा एउटा टिप्पणी लेख्नु भएको छ। निकै राम्रो नियमित प्रस्तुतिको लागि मार्टिन चौतारीलाई धन्यवाद। प्रस्तुतिलाई डिजाबिलिटी, साइन ल्याङ्ग्वेज, क्लोज क्याप्सनलाई पनि समावेशी बनाउन अनुरोध, साथै यो पक्षलाई पनि विचार गर्न सके हुन्थ्यो भनेर लेख्नु भएको छ। मिलनजी, मार्टिन चौतारी आगामी दिनमा यो कुरालाई पनि पक्कै समावेश गर्नेछ। यो विषयमा पनि हामी पछि ध्यान दिएर यसमा पनि छलफल चलाउनेछौँ भन्न चाहन्छु। आजको यो कोभिड-19 पछिको कृषि, खेतीपाती र रोजगारी विषयमा छलफलमा सहभागी हुनुभएका, जुममा सहभागी हुनुभएका सहभागीहरू, फेसबुक लाइभबाट हेरिरहनुभएका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रश्न गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो वक्ता कृष्ण प्रसाद पौडेल सरलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सर, अन्तिममा सर के भन्न चाहनुहुन्छ? मेरो यहाँहरू सबलाई होइन अब सुनिदिनु भएकोमा धैर्यता। यो उपयोगी विचारहरू लाग्छ भने अब सबैसँग बाँडचुँड पनि गरौँ र यहाँहरूले अलिकति यसलाई अझै गहन छलफल संवाद गर्ने हिसाबले यहाँका विचारहरू अब निजी तहमै पनि कुरा गरौँ, फेसबुकबाट पनि गरौँ। म अलिअलि लेख्न पढ्न मेरो चासै पनि छ, त्यसले गर्दा म त्यो कोसिस पनि गर्छु। र सँगै के भने हामी यसलाई अलिकति फर्केर हेर्ने कोसिस गरौँ, हामीले कहाँ बिरायौँ र यसलाई कसरी सच्याउने भनेर। ठिक छ, हामीलाई सबै क्षेत्रमा उत्तिकै लगाव पनि सम्भव छैन, उत्तिकै अनुभव पनि छैन, उत्तिकै गर्न पनि भ्याउँदैनौँ। तर जहाँ जहाँ जे छौँ, जहाँ जे गर्न सक्छौँ, हामी हाम्रो समाज, अब हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो मुलुक र हाम्रो आफ्नो जिन्दगी असल बनाउने कुरा गरौँ। त्यसमा चाहिँ खेतीपाती चाहिँ महत्त्वपूर्ण अंश हो भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु। र अन्तिममा मलाई चाहिँ यो 2400 वर्ष पहिला हिपोक्रेटसले भनेको कुरा एकदमै घत पर्छ र अहिले पनि अन्तिममा सबै साथीहरूसँग त्यो भनेर बिदा माग्न चाहन्छु। हामी खानामै औषधि छ र औषधि नै खाना हो। यतिबाट विचार गर्ने हो भने हाम्रो खेतीपाती कस्तो हुनुपर्छ भनेर धेरै अर्थ लाग्छ। त्यसो हुँदाखेरि कोभिडसँगै, किनभने कोभिडले मात्रै त हाम्रा सबै कुराहरू सल्टिँदैनन्, कोभिड पछिको हाम्रो यात्रा त निरन्तर हुन्छ। त्यसो हुँदाखेरि हामी कोभिड जस्ता महासङ्कटहरू फेरि दोहोरिन सक्छन् भन्ने हो भने खाना जोगाउने कुरालाई खेतीपातीसँग जोडेर हेर्न सक्यौँ भने सायद हामी ठिक ठाउँमै हुन्छौँ होला भन्दै दिन चाहन्छु। हस्, धन्यवाद। हस् सर, धन्यवाद। आजको छलफल हामी यही अन्त्य गर्छौँ। हाम्रो अर्को छलफलमा पनि यसै गरी सहभागी भइदिनु होला। हस्, सबैलाई नमस्ते, धन्यवाद।